र आजको मुख्य नारा चाहिँ वुमन इन द चेन्ज ओल्ड अफ द ओल्ड क्लाइमेट 50-50 बाई 2030 रहेको छ। आज हामीले यस कार्यक्रमलाई एउटा सार्थक कार्यक्रमको रूपमा र कृतिमाथिको अन्तर्क्रियाको सुरुवातको रूपमा लिएका छौँ र यो कार्यक्रम शताब्दी साहित्य प्रतिष्ठानमा र सदस्य पनि होइन तर एउटा नियात्राका द्वारा आत्महत्याको जङ्गलको अन्तर्क्रियात्मक कार्यक्रमको सहजकर्ताको रूपमा चाहिँ उपस्थित गर्दछु म तर्कन शर्मा। अब म कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। जुनसुकै कार्यक्रमलाई पनि एउटा औपचारिक रूप दिनको लागि सभापतिको आवश्यकता भएको हुँदा आजको यस अन्तर्क्रियात्मक कार्यक्रमको सभापतित्व गरिदिनुको लागि म शताब्दी साहित्य प्रतिष्ठानका अध्यक्ष अञ्जना प्रभुजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन गर्नको लागि म आदरणीय दिदी गीता केशरी दिदीलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आएर गीता केशरी हाम्रो साहित्यमा नेपाली साहित्यमा एउटा चिरपरिचित नाम हो। उहाँको जन्म 1997 साल असार 27 गते काठमाडौँमा जन्म भएको थियो। उहाँ सीतापन्त विवाह रामराजपन्तको छोरी हुनुहुन्छ र उहाँले कार्यक्रम यसै 7 नारी दिवसकै अवसरमा राख्नुको अर्को उद्देश्य चाहिँ हामी अहिलेसम्म यो शताब्दी प्रतिष्ठानमा जति सदस्यहरू छौँ सबै महिला सदस्यहरू नै छौँ त्यसैले हामीले आजकै दिन चयन गरेका पनि हौँ। साथै यस प्रतिष्ठानले आगामी दिनहरूमा हामी महिलाहरूमा रहेका अन्तर्भावनाहरूलाई प्रस्फुटन गर्दै छता छुल्ला पार्दै साहित्य मार्फत नारी उत्थानका लागि अग्र स्थान लिनेछ। यही हाम्रो संस्थाको मुख्य उद्देश्य पनि हो। साथै अहिलेको अङ्ग्रेजी प्रतिको प्रभाव बढ्दै जानुको कारण नव आगन्तुक नयाँ सर्जकहरूमा डक्टर र इन्जिनियर प्रतिको तीव्र चाहनाले गर्दाखेरि साहित्य प्रतिको अनुराग हामीले कम भेट्न थालेका छौँ मोह कम भेट्न थालेका छौँ। त्यसैले हामीलाई हामी हाम्रा अग्रजहरूको प्रेरणाले आज अगाडि बढ्दैछौँ पाइला सार्दैछौँ। हाम्रो प्रेरणा पनि कसैलाई हुनु जरुरी छ। त्यसैले हामीले यो प्रतिष्ठान मार्फत स्कुल स्कुलमा साहित्यिक क्लबहरूको स्थापना गर्दै आइरहेका छौँ गर्दैछौँ। स्कुल वा विद्यालय स्तरका विद्यार्थी भाइ बहिनीहरूका लेख रचनाहरू सङ्कलन गर्ने र पुस्तकाकार कृतिका रूपमा प्रकाशन गर्ने हाम्रो अर्को उद्देश्य रहेको छ। साथसाथै आगामी कार्यक्रमहरू हामी आज एउटा हस्तसिद्ध लेखकको अन्तर्क्रियात्मक पुस्तकको अन्तर्क्रियात्मक कार्यक्रम राखे जस्तै आगामी दिनहरूमा भने हामी ती सिकारु भाइ बहिनीहरूका लेख रचनाप्रति पनि अन्तर्क्रियात्मक कार्यक्रमहरू राख्ने प्रयास गर्नेछौँ। सधैँ यहाँहरूको साथ र सहयोग यसै गरी पाइरहेमा अवश्य पनि हामी लक्ष्यसम्म पुग्नेछौँ आशावादी छु। यसरी हामीलाई अमूल्य समय दिएर यहाँसम्म आइदिए हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु हुने सम्पूर्णलाई फेरि पनि स्वागत व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। प्रभाव बरालको नियात्रा कृति आत्महत्याको जङ्गलमाथि अन्तर्क्रिया तथा कविता वाचन कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा आजका प्रमुख अतिथि गीता गीता केशरीज्यूलाई हार्दिक धन्यवाद दिन्छु र कार्यक्रमलाई अब म अन्तर्क्रियातर्फ नै लैजान्छु। यतिखेर मेरो हातमा छ आत्महत्याको जङ्गल र आत्महत्याको जङ्गलका लेखक प्रभा बराल हाम्रो अगाडि हुनुहुन्छ। हामीले आत्महत्याको जङ्गल आत्महत्याको जङ्गलभित्र नेपालको वस्तुस्थिति नेपालको धर्म संस्कृति हाम्रा क्रियाकलापहरू हाम्रा नेपालीहरू र हामीले देशलाई कसरी सोचिरहेका छौँ हामीले हाम्रो देशको विकासको कार्यलाई कसरी सोचिरहेका छौँ र
वास्तवमा हामी नागरिकहरूमा चाहिँ कस्तो खालको चेतना हुनुपर्छ र जापान मान्छेहरूमा चाहिँ कस्तो खालको चेतना छ अनि हामी बिच कस्तो फरक छ र हामी भन्छौँ जापान चाहिँ एउटा विकसित राष्ट्र हो अनि हामी चाहिँ किन विकसित हुन सकेनौँ हामी कहाँनिर चुकिरहेका छौँ इत्यादि कुराहरू पनि यो कृतिभित्र ल्याउनु भएको छ र त्यो भन्दा पनि उहाँले चाहिँ यो कृतिलाई एउटा साहित्यिक पारामा नियात्राको रूपमा चाहिँ ल्याउनु भएको छ हामीले यो कृति पढ्दाखेरि पर्वराज आफ्नै जापान घुम्नुभयो तर हामीलाई पनि कृति मार्फत घुमाउनु भएको छ यसमा चाहिँ अब म के जोड्न चाहेँ भने हामीले वक्ताहरूलाई तिनजना वक्ताहरूलाई चाहिँ यस कृति मार्फत आफ्ना धारणाहरू राखिदिन अनुरोध गरेका छौँ म सबैभन्दा पहिला उहाँहरूलाई जोड्न चाहन्छु त्यसपछि योहरूलाई हामी अन्तर्क्रियात्मक रूपमा लैजान्छौँ यहाँसँग के जिज्ञासा होला ती जिज्ञासाहरू हाम्रो प्रभाजीले मेटाउनुहुनेछ र हामीमा पनि केही कुराहरू हुनसक्छ अथवा उहाँले यो कृति लेख्दा अनि कृति आइसकेपछि बजारमा अनि विभिन्न चर्चा परिचर्चाहरू भए तिनको बारेमा पनि यस विषयमा उहाँका पनि त आफ्ना केही भनाइहरू हुनेछन् ती कुराहरू सुन्नेछौँ अनि त्यसपछि हामी यसलाई एउटा निष्कर्षमा पुर्याउनेछौँ र हामीले आज यो नारी दिवस नै पारेर अनि यो शताब्दी साहित्य प्रतिष्ठानले एउटा नयाँ काम गरेको मलाई लाग्छ र हामीले यसलाई चाहिँ अब निरन्तर रूपमा लिनेछौँ र आज चाहिँ नारी दिवस अनि नारीकै कृतिमाथि चर्चा यसको फेरि पुरुषहरूले लेखेका कृतिहरूको चर्चा नगर्ने भन्ने चाहिँ होइन हामीले केही कृतिहरूलाई आफ्नो रोजाइमा पारेर ती छनौट गरेर अनि बिस्तारै तिनै कृतिहरूको यसरी नै अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्दै जानेछौँ र मलाई लाग्छ यहाँहरूको यो साथ र सहयोग सधैँ रहनेछ र आजको कार्यक्रममा यहाँको सक्रिय उपस्थिति हुनेछ भन्ने मैले विश्वास लिएकी छु अबको क्रममा म आत्महत्याको जङ्गल नियात्रामाथि आफ्ना धारणा राखिदिनु हुनको लागि समालोचक ज्ञान निश्चय केवाली जिल्ला आफ्नो गर्नुहुन्छ सक्रिय उपस्थिति हुनेछ भन्ने मैले विश्वास लिएकी छु अबको क्रममा म आत्महत्याको जङ्गल नियात्रामाथि आफ्ना धारणा राखिदिनु हुनको लागि समालोचक ज्ञान निश्चय केवाली जिल्ला आफ्नो गर्नुहुन्छ गर्दाखेरि चाहिँ कसैलाई नमस्ते हामीले आफूभन्दा ठुलालाई नमस्ते गर्दाखेरि पनि यस्तो गरेर हात मात्रै उठाउने क्या त्यस्तो गर्थे तर त्यो चलन पनि छ त्यस्तो गर्न हुने रहन्छ भन्ने मलाई पनि लागेको हो असाध्यै हत लागेको थियो र यो कार्यक्रममा प्रभा बरालजीको यो आत्महत्याको जङ्गलमाथि मेरा भनाइहरू राख्नको लागि आयोजकले यो पहिलो कार्यक्रममै यो मलाई सम्झेकोमा मैले धन्यवाद दिन्छु सुरुमा र प्रभा बरालजीको बारेमा मैले उहाँलाई रूपमा चिनेको हामी एनसिसी विद्यार्थी हुँदाखेरि सहपाठीको रूपमा चाहिँ मैले उहाँलाई चिनेको हो
र उहाँले पछि हामी अध्ययन गर्दै जाँदाखेरि उहाँले आफ्ना व्यक्तिगत सन्दर्भका कुराहरू साहित्यिक सन्दर्भलाई जोडेर कहिलेकाहीँ हामीसँग अन्तर्क्रिया हामी गर्छौँ कक्षामा पनि चौरमा बस्दाखेरि पनि। र उहाँमा मैले के पाएको थिएँ भन्दाखेरि एउटा नारी भएर पनि अगाडि बढिराख्नुपर्छ भन्ने, अनि समाजमा चाहिँ नारीले पाउने दुःख कष्टहरू कस्ता हुन्छ र त्यसलाई कसरी समस्या समाधान गर्ने तर्क उहाँले जहिले पनि त्यस्ता सन्दर्भहरू ल्याउनुहुन्थ्यो र उहाँको लेखाइमा पनि त्यो कुरा पाइन्छ। त्यहाँ यो नियात्रा कृति, हुन त उहाँले निबन्ध यात्रा भन्नुभएको त्यो कृतिलाई, यहाँ चाहिँ नियात्रा कृति भन्ने हो। उहाँले निबन्ध यात्रा निबन्ध भन्नुभएको छ कि निबन्ध यात्रा भन्नुभएको छ कि कस्तो लाग्छ? हजुर, यहाँ अगाडिपट्टि यात्रा निबन्ध भन्नुभएको छ, नियात्रा नभनेर यात्रा निबन्ध भन्नुभएको छ। मैले त्यो अगाडि यो नियात्रा लेख्नु लागेको भने सुरुमा पढ्दै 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 जाँदाखेरि वास्तवमा उहाँले भने ठिक जस्तो लाग्यो। किन भन्दाखेरि नियात्रा भन्ने बित्तिकै त्यो यात्राको जुन सन्दर्भमा त्यो चाहिँ उहाँको निबन्धमा आत्मपरकका बिचबिचमा धेरै आएको देखियो, त्यही भएर पनि उहाँले त्यस भन्नुभयो कि जस्तो लाग्यो मलाई। र मैले अलिअलि टिकट पनि गरेर लिएर आएको छु, धेरै समय दिएँ भनेदेखि मलाई उद्घोषकले यसो सङ्केत गर्नु होला, फेरि धेरै समय भयो भने के हुन्छ कसो हुन्छ। यसमा यो नियात्रा कृति मैले उहाँको पात्र त मैले धेरै पहिला पाएको हो, तर के भयो भने हाम्रो अध्ययनको चापले अनि त्यो अध्ययन पत्रहरू बनाउनु पर्ने भएको हुनाले मैले पढ्न पनि पाएको थिएन, राखेको थिएँ। पछि अब यो जिम्मेवारी आइलागेपछि मैले पढ्नै पऱ्यो, पढेँ र झन्नु पढेँ कि जस्तो लाग्यो मलाई। यो कृति पढिसकेपछि यस्तो आनन्द लाग्यो कि सुरुमाको त्यो बाहिरको शीर्षक तिर्दाखेरि आत्महत्याको जङ्गल जङ्गलमा गएर आत्महत्या गर्ने कुरो लेख्नुभयो होला भने जस्तो लाग्थ्यो त्यो भित्र नपढिकन, तर पछि भित्र पढ्दै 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 गइसकेपछि त छोड्नै मन लाग्यो मलाई यो कृति चाहिँ, यदि गइरहेर यदि स्वाद लिएर मैले पढेँ। र यसभित्र उहाँले जापान भ्रमणको सिलसिलामा आफ्नो श्रीमानले अध्ययन गर्ने अवसर पाइसकेपछि, त्यहाँ पिएचडी गर्ने अवसर पाइसकेपछि उहाँले जापान भ्रमण गर्न पाउनुभयो, त्यो अवसर पाउनुभयो। त्यसपछि सुरुमा छोराछोरीलाई पनि लिएर उहाँहरू यहाँबाट जानुभयो, तर श्रीमान चाहिँ गइसक्नु भएको थियो, उहाँको श्रीमान तिनजना जानुभयो उहाँहरू। र जाने क्रममा चाहिँ बादल पालेको देशमा भनेर त्यहाँ सम्झना गर्नुभएको छ, त्यहाँदेखि रमाइला कुराहरू पनि छन् बिचबिचमा। र मैले पढ्दै जाँदाखेरि मैले मेरा घटनाहरू पनि जोड्दै जोड्दै गएँ त्यहाँ, किन अनि जोडेँ जोड्दै जोड्दै जाँदाखेरि बहु मैले त मैले पनि लेख्न पाएँ भने थियो जस्तो पनि लाग्यो मलाई, किन भन्दा म पनि काठमाडौँमा आउँदाखेरि सुरुमै गुल्मीबाट काठमाडौँमा आउँदाखेरि जाउँदा खेलमा त्यहाँ पसियो एउटा चाहिँ होटलमा एउटा साथीको चाहिँ चिया खानु भनेर पसेको खतिमा 100 रुपियाँ राखिएको थियो, अनि चिया खाएको अब त्यहाँ बाहिर चाहिँ 3-4 रुपियाँ पर्थ्यो, त्यहाँ भित्र त 40 रुपियाँ पर्दो रहेछ, हेर्नुहोस् थाहा भएन सोधिएन, अनि 80 रुपियाँ तिर्नु पऱ्यो, त्यो साथीले तिर्ने कुरै गर्दैन, हेर्नुहोस् अब चिया खाइसक्यो झिकेर देला भन्छु देला भन्छु, अनि कति भनेको 10-15 रुपियाँ होला पनि भन्नुभयो, तिर्नु गएको त 80 रुपियाँ भन्नु 100 रुपियाँ जम्मा 20 रुपियाँ फिर्ता भयो। त्यहाँदेखि मैले चाहिँ अब कसरी खानु पस्दाखेरि विचार गर्नुपर्ने रहेछ भन्ने लागेको, उहाँलाई पनि सुरुमा त्यस्तै भएको छ, त्यहाँ चाहिँ जानुभयो कफी त्यो बैङ्कमा कफी खाँदाखेरि चाहिँ अब त्यो त्यत्रो धेरै पैसा तिरेको प्रसङ्ग उहाँको त्यो पहिलो निबन्ध पढ्दाखेरि त्यहाँ पाइन्छ, र ठाउँ ठाउँमा उहाँले कविता गीतहरू उदाहरणको रूपमा त्यहाँ राख्नु पनि भएको छ। त्यसपछि दोस्रो शीर्षकमा गइसकेपछि उहाँले चाहिँ आफ्नो यहाँ काठमाडौँ हुँदाखेरि उहाँको श्रीमान त्यति भान्सामा नपस्ने कस्तो राम्रो तरिकाले भन्नुभएको छ क्या, यहाँ कति नारीहरूले चाहिँ श्रीमानहरू चाहिँ म त बदम पञ्चायत कलेजमा पढाउँछु, त्यहाँ कोही पनि म्याडमले भन्नुहुन्छ बिहान 4 बजी उठेर भात पकाएर आउनुपर्छ, बुढाले केही पनि गर्दैन भन्नुहुन्छ क्या यसरी, तर उहाँले त्यसो भन्नुहुन्न त्यहाँ कस्तो राम्रो गरी भन्दाखेरि हाम्रो समाजले नै त्यस्तो बनाएको भयो, किन भन्दा लोग्ने मान्छेलाई सानैदेखि भान्सामा बस्नुहुन्न चिया पकाउनुहुन्न यस्तो गर्नुहुन्न, त्यो समाजले नै मेरो श्रीमानलाई त्यस्तो बनाएको हुनाले यहाँ पकाउनु नसक्नेले पनि उहाँ ठक्क हामी जाँदाखेरि कस्तो मिठो खानेकुरा राखिदिनु भएको, कस्तो क्या मजा लाग्यो क्या आनन्द भयो भन्ने, कसरी पकाउनु होला त्यस्तो किसिमबाट उहाँले सिधै भन्नुहुन्न कि समाजलाई घुमाएर त्यस्तो किसिमबाट भन्ने एउटा शैली, त्यो भनेको चाहिँ सत्यम प्रिया प्रियम प्रिया मा प्रिया सत्यम प्रियम, साँचो बोल मिठो लाग्ने कुरा बोल तर साँचो भए पनि असत्य सत्य कुरा चाहिँ साँचो भए पनि नमिठो लाग्ने कुरा सबै नबोल भन्छ कस्तो भन्ने शैली पनि कति राम्रो लाग्यो मलाई त्यहाँनिर पुग्दाखेरि। र अनि त्यहाँ त्यो एमए विश्वविद्यालयमा घुम्दाखेरि उहाँले
यता त्यहाँ घुम्नुहुन्छ घुम्नुहुन्छ घुम्नुहुन्छ, सबै कुरा देख्नुहुन्छ, ठाउँहरू देख्नुहुन्छ र तर यता श्रीमान विश्वविद्यालयमा सम्झनुहुन्छमा ठ्याक्क त्यहाँ त्यहाँको मात्रै पढन त्यहाँ राख्नुहुन्छ, यता त्रिभुवन विश्वविद्यालयको कुराहरू सम्झाउनुहुन्छ अनि कतिले चाहिँ कति पढाएको छ भन्दाखेरि यस्तै छ थेसिस बाँकी छ भन्ने चलन हुन्छ नि फेल भयो तर उहाँले के भन्नुहुन्छ भन्दाखेरि म अहिले बिएमा त्यति राम्रो धेरै राम्रो नम्बर ल्याउन सकिनँ तर एमएमा चाहिँ प्रथम श्रेणीमा भएँ भनेर त्यो कुरा पनि खोल्नु भएको छ एकदम यो म नै मेरा निबन्धको विषय हो किन भन्दा मलाई राम्ररी चिन्ने म नै हो भनेर एकजना मोन्तेकले भन्नुभएको छ सुरुमा यो निबन्धको चाहिँ यो के भन्नुभएको छ सुरुमा यो निबन्धको चाहिँ चिन्तन गर्ने व्यक्ति उहाँले चाहिँ आफ्ना कुराहरू त्यसरी खुलस्त रूपमा राख्नुभएको छ किन भन्दाखेरि त्यो कुराबाट चाहिँ उहाँ आत्मपरक शैलीबाट र यहाँनिर पुग्दाखेरि मैले चाहिँ उहाँको यो निबन्ध सबै पढेँ यहाँ जाँदाखेरि उहाँलाई एकचोटि त्यो मैले अलिक बुझिनँ त्यो पाना नम्बर 36 चौथो अनुच्छेदमा र त्यो अगाडि माथिल्लो अनुच्छेदमा चाहिँ अलिकति मलाई जिज्ञासा मात्रै हो हामी पछि मेटाइदिनुहुन्छ त्यहाँ चाहिँ के छ भन्दाखेरि रातको समयमा हामी मजाले हिँड्यौँ त्यो एमी विश्वविद्यालयमा फर्किँदाखेरि पैदलमा भन्नुभएको छ तर फेरि मुन्टिपट्टि चाहिँ रातिको समयमा त्यहाँका चाहिँ कुराहरू पनि हुन्छ भन्ने कुरा पनि छ अनि एकातिर फेरि दिउँसोको समयमा त हामी यसरी कहाँ हिँड्न सक्छौँ भन्ने कुरा एउटा वाक्य चाहिँ त्यो भएको हुनाले त्यहाँनिर मैले अलिकति बुझिनँ त्यो उहाँले अलिक कष्ट पारिदिनुहुन्छ होला कि केही गडबड भएको अहिले लेख्दाखेरि त्यस्तो पनि हुन्छ म त्यति मात्रै उहाँलाई चाहिँ उहाँसँग जिज्ञासा केही भनिदिनुहुन्छ भन्ने मैले त्यही त्यति मात्रै हो अरू चाहिँ मैले कमेन्ट गर्नुपर्ने अवस्था छैन तर म यसो कुराहरू भन्छु र त्यसपछि श्रद्धाका दुई ढुङ्गा फुलमा गइसकेपछि हिरोसिमाको जुन जुन सहरमा जाने क्रममा उहाँले वर्णन गर्नुभएको छ सामुद्रिक पानीजहाजको छोराछोरीको पढाइको प्रसङ्ग छ श्रीमानको पढाइको छ अनि यात्राको महत्त्वको बारेमा पनि त्यहाँ व्याख्या गर्नुभएको छ त्यहाँको हरियाली पनि छ अनि मृत आत्माहरू त्यहाँ जुन बम विस्फोट गरेर चाहिँ त्यहाँ मारिएका मान्छेहरूको श्रद्धाको रूपमा चाहिँ उहाँले दुई थोपा फुल दुई फुगा फुल चढाउनु भएको छ र मैले त्यहाँ पुग्दाखेरि निबन्ध सकियो होला यो भन्ने जस्तो लागेको छ फेरि यतातिर जनयुद्धको स्मरण गरेर नेपालमा आएर फेरि यहाँको चाहिँ वर्णन प्रशस्तै वर्णन गर्नुभएको छ उहाँलाई आफ्नो देशप्रति आफ्नो देशको चाहिँ चिन्ता र चासो उत्तिकै छ त्यहाँ गए पनि त्यहाँ घुमे पनि त्यहाँको आनन्द लिए पनि र जापानको महिला हिंसा चाहिँ टिभीमा देखेको कुरा चाहिँ उहाँले त्यहाँ प्रकाश गर्न पाल्नुभएको छ प्रत्यक्ष रूपमा देखेका कुरा पनि त्यहाँ केही थिए कि त्यहाँनिर जाँदाखेरि त्यो पनि प्रश्न एउटा मलाई लाग्यो र जापानको सरकारी विद्यालयमा भ्रमण गर्न पाएको कुरा पनि त्यहाँ छन् र सायोनारा भनेर विदाईको हात हल्लाउने त्यहाँ जापानका प्रचलित शब्दहरू त्यहाँका शब्दहरू पनि उहाँले अलिअलि सिकेर गर्छु र दुई चार महिना बस्ने किन धेरै सिक्यौँ भन्ने कुराहरू पनि निबन्धमा राख्नुभएको छ र चार कक्षामा पुगेपछि बल्ल जापानिजहरू अङ्ग्रेजी पढ्दो रहेछन् भन्ने विकासले यसले हामीलाई के देखाउँछ भन्दाखेरि अहिले चाहिँ नेपाली भाषा साहित्य नेपाली जसले पनि पढ्छ जसले पनि पढाउन सक्छ भन्ने हाम्रो देशमा छ नि मान्यता अङ्ग्रेजी पढ्नुपर्छ अङ्ग्रेजीकै पछि लाग्नुपर्छ भन्ने जुन छ त्यहाँ जाँदा यिनी कुराहरू पनि सोच्न यो निबन्धले बाध्य बनाउँछ र जापानिजहरू अङ्ग्रेजी नजाने पनि उनीहरू सक्षम हुन सक्छन् आफूले दायर खान सक्छन् आफू योग्य बन्न सक्छन् भन्ने कुरा यहाँ पुग्दाखेरि हामीले बुझ्न सकिन्छ र अर्को साकुरा भन्ने निबन्ध शीर्षक छ यसमा कैयो फुल्ने देश यहाँ खेतीपातीको कुरा छ असाध्यै त्यहाँका जापानका केही खेतीपातीका प्रसङ्ग र नेपालका मिल्ने कुराहरू पनि यसमा छन् र ओकाइदो मेलाको कुरा छ त्यहाँ गीत पनि राख्नुभएको छ उहाँले ढुङ्गे साहुको मेलामा भेटवारको बेलामा कान्छीलाई अँगालो हाली चुङ्गी नम्की गालामा हाले यता नेपालतिर प्रचलित हुने गीतहरू पनि ठाउँ ठाउँमा गीतहरू कविताहरू राख्नुभएको छ र त्यो दिल खोलेर पैसा खर्च गर्नुहुन्छ मेरो श्रीमानले भन्ने कुरा पनि त्यही निबन्धमा छ किन भन्दा कुनै ठाउँमा गएर केही किन्नु पऱ्यो भनेदेखि के किन्ने कति पैसा किन्ने जति पैसा किन्ने पनि हुन्छ भने अनि म पनि त्यस्तै भएको भए त हाम्रो घर कसरी चल्थ्यो एकजना त अलिकति कन्जुसिङ पनि गर्नुपर्दो रहेछ भन्ने त्यहाँ अलिकति पैसा बचत गर्नुपर्ने कुरा पनि छन् र त्यसपछि अफुरो भन्ने अर्को निबन्धमा चाहिँ पानी जहाजको तातो पानी कुण्डको कुरा छ त ओखुरो भनेको चाहिँ वास्तवमा त्यो बाथरुममा बसेर तातो पानीमा नहुने त्यो त्यसलाई भन्दो रहेछन् त्यतातिर र उहाँले त्यहाँ त्यो सर्वाङ्ग भएर चाहिँ नहुँदाखेरिका ती अप्ठ्यारा कुराहरू अनि बाबुले चाहिँ छोरालाई सोध्ने उसैलाई सोध्ने ती प्रसङ्गहरू रमाइलो खालको प्रसङ्गहरू छन् र त्यहाँ त्यतातिर त्यो कुरा गर्नुभएको छ त्यतातिर यतातिर तातो पानी कुण्डहरू हाम्रो देशका विभिन्न तातो पानी कुण्डमा गएर छालाका रोगहरू सन्चो हुने कुराहरू गर्नुभएको छ मैले पनि यतातिर यो
चाइनाको त्यो बोर्डरमा भएको तातो पानीको सम्झना गरेर त्यहाँ पुग्दाखेरि हामी चाइना जाने भनेर गएको, त्यहाँ पुगेर त्यो त्यो बेला चाहिँ त्यहाँभित्र उता जानु दिइरहेनछ, त्यहाँ झगडा परेको हुनाले त्यहाँ जानु पाइएन। त्यो प्रसङ्ग पनि मलाई ठ्याक्क सम्झना आयो। र नेपालका तातो पानीको कुण्डको सम्झना गर्दाखेरि त्यहाँ बनाइएका ती ठाउँहरू भयो भनेदेखि यहाँ हाम्रा सहज रूपमा प्राकृतिक रूपमा आएका चिजहरूको सम्झना गर्नुभयो। त्यसो भएको हुनाले निबन्धमा विदेशको मात्रै जापानको मात्रै भ्रमण छैन, नेपालको ठाउँ ठाउँमा प्रत्येक निबन्ध दर्शन प्रत्येक शीर्षकमा चाहिँ उहाँले नेपालका ती सम्बन्धित ठाउँहरूलाई जोडेर ठ्याक्क यतातिर सम्झना राख्नु भएको छ। त्यसै गरेर रोलर कोस्टरमा कम्पनी भनेर त्यहाँ डराएको किन चढिएको भन्ने भएको घुम्ने एउटा ठाउँ रहेछ। र त्यसपछि उहाँलाई अब यहाँनिर आइसकेपछि बिछोडको बेला हुन्छ, उहाँले फेरि कविता नै जापानमा अब हामी छोडेर आउँदैछौँ नेपाल आउनुपर्ने भयो भनेर बिछोडको कविताहरू लेख्नुभएको छ। त्यसपछि फेरि समुद्रको मह नेपालीसँग भेटघाट स्कुलको लुगा धुने चर्चा छ। त्यहाँ त्यहाँ जापानका स्कुलहरू चाहिँ विद्यार्थीहरूलाई छुट्टीको समयमा घर पठाउँदाखेरि बोकाएरै पठाउने रहेछन् झोलामा कपडाहरू, किन भन्दाखेरि आमा बाउले चाहिँ धोइदिन्नन् भनेर अल्छी गर्छन् भनेर चिसो पानीले भिजाइदिएर पठाउँदो रहेछन् कपडा। चिसो पानीले भिजाइदिएपछि धोएर सुकाइदिनु पऱ्यो नि, त्यस्तो खालको। अनि यहाँ हाम्रो देशमा चाहिँ ठिकै छ, चल्छ नि, यतिको भएपछि आज चल्छ भोलि चल्छ भनेर मैलो कपडा लाएर पठाइदिन्छन्। त्यहाँ चाहिँ यस्तो हुँदो रहेछ, यस्तो बनाउँदो रहेछ त्यहाँका स्कुलका व्यक्तिहरूले भनेर त्यो पनि गर्नुभएको छ। र फेरि जापान जानुभएको छ, पछि चाहिँ आफू मात्रै जानुभएको छ, उहाँ छोराछोरीलाई सासु आमालाई सबैलाई छोडेर। यो चाहिँ 11 निबन्ध हो। पछि जाने बेलामा फेरि उहाँले पहिलाकै सम्झना गर्नुभएको छ, किन भन्दाखेरि अब पहिला छोराछोरीसित जाँदाखेरि एक ठाउँमा छोरीले भाइलाई हेर भनेर बसेको, आफू कता लाग्नुभएको थियो, भाइ त कहाँ गएछ कहाँ गएछ हिँडेछ। अनि छोरीलाई सोद्धाखेरि खै भाइ भनेको, खै यता गयो किन रोकिनौ भने, खै मलाई के थाहा, त्यस्तो खालको केटाकेटीको सन्दर्भहरू पनि त्यहाँ छन्। र त्यहाँनिर चाहिँ अब त्यो पढ्नु अगाडि नपढ्दै चाहिँ अब छोरो हरायो, अब चाहिँ लेखकहरूलाई बर्बाद हुनुभयो, अब यिनीहरूलाई के गर्ने होला भन्ने लाग्छ हामीलाई चाहिँ। तर पछि फेरि छोरो मान्छे त तपाईँ भेटिन्छ, भेटिएपछि हामीलाई चाहिँ भन्न भेटियो लेखकको छोरो भन्नु लाग्छ, त्यस्तो लाग्ने रहेछ। अनि यसै गरेर उहाँले धेरै लेख्नु भएको छ र यो सबै। अनि त्यसपछि किमोनो पोसाकको किमोनो भन्दा रहेछ त्यहाँ विश्वविद्यालय पोसाकलाई, त्यो लगाएर जानुभएको छ। र नेपालको चिन्ता र चासो पनि छ उहाँलाई, त्यो कलेजमा गएर तिनी लाउँदाखेरि उहाँलाई त्यहाँका मान्छेहरूले सोध्छन् र त्यो लगाएर फेसबुकमा फोटो हाल्नु पनि मन लाग्दो रहेछ। अनि त्यो देखिसकेपछि हजुर राष्ट्रिय पोसाक त्यो देखिसकेपछि उहाँको श्रीमानको साथीले चाहिँ को भनेर सोध्छन् पछि। अनि उहाँले चाहिँ पछि त्यही साथीसँग चिन्ह भइसकेपछि उहाँको श्रीमानले चाहिँ ल जागिर चाहियो भनेर जागिर चाहिँ यता खाइराख्नु भएको हुन्छ। जागिर पनि कस्तो भन्दाखेरि होटलमा त्यो कोठा सफा गर्ने जागिर, अब यस्तो कुरो त मान्छेले भन्दैन नि, आफूले लुकाउनु खोज्छ। उहाँले चाहिँ एकदम कष्टसँग सबै राख्नुभएको छ। अनि उता सुन्दर अतिथि जागिर पनि पाउनु भएको छ यस्तो अब यसरी। अनि त्यही त्यो यी सबै कुरा हेर्दाखेरि यति राम्रोसँग उहाँले चाहिँ आफ्ना कुराहरू नडाँटिन नलुकाइकन भन्नुभएको छ। र त्यहाँ उहाँको चाहिँ यात्रा सम्बन्धी धारणा पनि छ, यात्रामा गतिशील मानिसले नै जीवनमा अवसर प्राप्त गर्छन्, एकै ठाउँमा बसिरहने मानिसको अवसर पनि बस्दछ र भाग्य पनि बस्दछ भनेर उहाँको त्यो मैले कतै पढेको थिएँ भन्नु चाहिँ सायद उहाँको आफ्नै विचार पनि होला। र अर्को शीर्षक बडा रमाइलो लाग्यो मलाई चाहिँ, जापानिज वाइफ अमेरिकन लाइफ भनेर उहाँले चाहिँ राख्नुभएको छ। त्यहाँ हेर्दाखेरि त अब जापानकी केटी अमेरिकाको लाइफ हुन्छ होला भनेको त वास्तवमा अब त्यो एक किसिमले त्यहाँ चाहिँ ठिकै लाग्यो मलाई। तर भानुमा चाहिँ गङ्गा पौडेल दिदीले मलाई चाहिँ 2-3 दिन अगाडि एउटा निबन्ध छापिया रहेछ, त्यो पढ्दाखेरि त होइन रहेछ जस्तो लाग्यो। किन भन्दाखेरि त्यहाँ एउटा चाहिँ त्यो हिक्मत भाइ चाहिँ जापानिज केटीसँग बिहे गरेको हुन्छ, उहाँ गइसकेपछि कुनै यति दुःख पाएको हुन्छ त्यो हेरे। तर उहाँले यसलाई के सङ्केत गर्नुभएको रहेछ त भन्दाखेरि, जापानमा चाहिँ मान्छेहरूले चाहिँ एकदम मिहिनेतसँग काम गर्दो रहेछ, अमेरिका पनि त्यस्तै रहेछ भनेर
त्यो परिश्रमको कुरा चाहिँ यहाँ गर्नुभएको छ, तर नेपाल पनि यस्तै भएदेखि कस्तो हुन्थ्यो होला? त्यहाँ चाहिँ कोठा सफा गर्ने मान्छेहरू आफ्नो कोठा सफा गर्ने काम सकिसकेपछि अथवा त्यहाँ पाहुनाहरू गएनन् भनेदेखि अरू साथीहरूको कोठा काम गर्नेको ठाउँमा गएर गरिदिनुपर्ने यस्तो चलन भएको, बस्न नपाइन्छ, चार घन्टा ड्युटी भनेपछि ड्युटी। अब हाम्रो जस्तो यहाँ चाहिँ आज काम छैन गरेर बस्न पाइन्छु भनेर बस्ने त्यस्तो चलन गरेन, त्यसलाई सङ्केत गर्नुभएको रहेछ। तर त्यो दुईवटा निबन्धमा चाहिँ अलिकति मैले त्यो छुट्टै छुट्टा पढ्दाखेरि यसमा केही फरक पाएँ। र सुन्तलाको बोट र रोबोट यहाँ चाहिँ उहाँले त्यही श्रीमानको साथीले चाहिँ अब यहाँ जागिरको कुरा चल्दाखेरि चाहिँ सुन्तला टिप्ने तर आफ्नै उसमा आएर गाडीमा गइदिने दुवैजना बुढाबुढीलाई नै अनि सुन्तला टिप्ने त्यहाँ गएर चाहिँ त्यो उहाँको गाउँमै घर भए पनि साह्रै सुविधा सम्पन्न रहेछ भनेर कुरा गर्नुभएको छ। तर उहाँले के भन्नुभएको छ भन्दाखेरि श्रीमानले चाहिँ यस्तो सुन्दर टिप्ने काम गर्छ नि यहाँ आएर पनि खालि के गर्ने भनेर भन्दाखेरि होइन कहाँ हुन्छ त्यस्तो भनेर उहाँ चाहिँ एउटा धनी परिवारका चाहिँ रुसी साहित्यकार लियो टल्स्टायले त जुत्ता सिलाउने काम गरेका थिए अरे, अब कहाँ हुन्छ यस्तो अवसर पाएको छ हुन्न भनेर उहाँले कस्तो मिलाएर श्रीमानलाई मनाउन पनि सक्ने कला, कस्तो राम्रो कला रहेछ उहाँलाई। त्यही भएर मलाई मलाई यहाँनिर पुग्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि श्रीमानलाई मनाउनु पनि जान्नु पर्दो रहेछ भन्ने लाग्यो। र आज चाहिँ यहाँ मलाई लाग्छ यहाँ जति आउनु भएको छ त्यति आउनु भएको छ यहाँ त अहिले यो यो निबन्ध त वास्तवमा पुरुषले पनि पढ्न पर्ने जस्तो लाग्यो मलाई, किनभने चाहिँ अब यो धेरै ज्ञान गर्नुपर्ने कुरा रहेछ यहाँ चाहिँ महिलाले त पढ्नुहुन्छ नि त्यस्तो लाग्यो मलाई यो। अनि गोविन्द मैनालीको प्रसङ्ग पनि छ अनि साहित्यकारहरूको जापानको साहित्यकारको जिज्ञासा राख्नुभएको छ उहाँले त्यहाँ दिने कुराहरू पनि छ। उहाँले घुम्ने भएर आनन्द लिने खाने मोज गर्ने मात्रै होइन नि त्यहाँका सबै संस्कृति त्यहाँको ठाउँ त्यहाँका कुराहरू त्यहाँको सबै टिप्न पाएदेखि त्यसलाई चाहिँ दस्तावेजको रूपमा ल्याउनु पाएदेखि कस्तो हुन्थ्यो भन्ने उहाँको यहाँबाट जाँदाखेरि त्यस्तो खालको देखिन्छ। र साइकलका पाइडल माथि भन्ने एउटा शीर्षक छ, त्यसमा उहाँले साइकल चलाउनु चाहिँ पोखरामा सिक्नुभयो तर कस्तो भन्दाखेरि दाइले चाहिँ साइकल चलाउनु नदिएको कुरो छ त्यहाँ, अनि बाबाआमाले पनि कहाँ छोरी मान्छे भएर घरमा चाहिँ यो चिया पकाउने खाजा खाने दिने पाउनलाई यस्तो पो गर्नुपर्छ भन्दाखेरि यसरी कहाँ हरायो भन्दाखेरि उहाँले माइतीले भनेको कुरा त जे पनि मिठै लाग्दो रहेछ त्यसरी भन्नुभएको छ त्यहाँनिर ठ्याक्क मलाई यस्तो गर्थे त्यस्तो गर्थे भनेर मात्रै होइन कि ठ्याक्क माइतीले भने अब सानोमा भनेको हो त्यो पनि केटाकेटीमा यति त भन्छन् नै भनेर त्यो कुरालाई त्यस्तै बनाउनु भएको छ। र त्यो हेर्दाखेरि मलाई चाहिँ अनि अर्को पनि सन्दर्भ ल्याउनु भएको छ, अहिले काठमाडौँमा चाहिँ स्कुटर चलाउँछु मैले तर स्कुटर चलाउँदाखेरि पुरुषहरूले चाहिँ साइडलाइट पऱ्यो साइडलाइट पऱ्यो भनेर जिस्काउँछन् त्यो कुराहरू पनि त्यहाँ राख्नु भएको छ। महिलालाई चाहिँ हेप्ने ड्राइभरहरूले पेलेर लैजाने त्यस्तो खालको संस्कार नेपालमा छ तर जापानमा त्यो छैन, जापानमा सिसिटिभी प्रहरीहरूको निगरानी त्यो का त्यो खालको कुरा चाहिँ यता हाम्रो देशमा पनि भइदिए कस्तो हुन्थ्यो भन्ने छ। अनि बुझीमा कि वृद्धा भन्ने यो निबन्ध पनि साह्रै रमाइलो लाग्छ मलाई, किन भन्दा मान्छे बुढेसकालमा पनि सक्रिय भयो भनेदेखि स्वस्थ हुन्छ त्यो जीवन उसको आनन्दको हुन्छ भन्ने कुरा छ। र छोरालाई त्यो कान दुखेर छोरो पहिलोपटकको सन्दर्भ ल्याउनु भएको छ यस्तो निबन्ध सुरुको पहिलो जापान भ्रमण कुरा ठ्याक्कै यहाँ ल्याउनु भएको छ। र कान दुखेर छोरो बिरामी हुँदाखेरि त्यो 7,000 तिरेको ट्याक्सीमा खान पाएर र त्यो बेलामा चाहिँ फेरि एउटा चाहिँ शौचालय नभएर अवमान परेको त्यहाँ त थाहा पनि नहुने के गर्ने कसो गर्ने अनि श्रीमानसित रिसाउनु भएछ उहाँ अहिलेसम्म पनि थाहा नपाउने यस्तो भनेपछि अँ थाहा मैले थाहा पाएँ बिर्सेँ भनेर उहाँले फेरि हाँसी हाँसी चला त्यस्तो खालको रमाइलो त्यो बुढाबुढीको सन्दर्भ त्यसरी त्यहाँ आएको छ। र आत्महत्याको जङ्गल यो निबन्धको मूल केन्द्र आत्महत्याको जङ्गलमा चाहिँ वास्तवमा मान्छे जहाँ पुगे पनि जतिसुकै सुख सुविधा सम्पन्न प्राप्त गरे पनि मानसिक आनन्द मानसिक शान्ति ठुलो कुरा रहेछ भन्ने कुरा छ। त्यो जापानमा जतिसुकै विकास भए पनि त्यहाँका मान्छेहरू हरेक कुराले चिन्तित छन् पीडित छन् र गाडीमा चढेर कारमा चढेर उनीहरू रातिको समयमा चाहिँ जङ्गलको नजिकै जान्छन् र कार त्यहीँ छोडिदिएर छुराले आफैले आफैलाई रोकेर मर्छन् भन्ने खालको कुरा छ। त्यो हेर्दाखेरि चाहिँ हामीले विदेश मोह हामी गर्छौँ त्यो वास्तवमा ठिक होइन भन्ने उहाँको छ। र राम्रो काम गर्नलाई चाहिँ हामी आफ्नै देशमा पनि बस्न सकिन्छ, त्यहाँ चाहिँ आत्महत्या गर्ने कारण चाहिँ विभिन्न रहेछन्। आर्थिक वर्षको अन्त्यमा काम सकिएपछि अनि जागिरबाट जागिर खुसियो भनेदेखि पनि मान्छेले आत्महत्या गर्दो रहेछ र आर्थिक समस्याको कारणले पनि आत्महत्या गरिँदो रहेछ त्यहाँ। र अर्को त्यहाँ अन्धविश्वास जस्तो अतिरिक्त राक्षसी आत्माले मानिसलाई देह त्याग गर्न प्रेरित गर्ने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। अब त्यो त्यो चाहिँ कतिको हो होइन अब खोजेको विषय नै,
रहेको छ, यस्तो रहेछ भन्ने कुरा त्यसमा पाउन सकिन्छ। अब लगभग सकिन थालेको छ, अब तिनवटा मात्रै पानी छन् र ग्यासौँ भन्ने यहाँ मैले अब मैले राम्रै तरिकाले पढेँ कति नै पढ्नुपर्छ भन्ने लागेर त्यो क्यासल भन्ने ठाउँमा चाहिँ त्यो क्यासल भनेको मात्सुयामाको प्रमुख पर्यटकीय गन्तव्य क्यासल राजाको दरबार रहेछ, एकदम अग्लो ठाउँ अग्लो ठाउँमा रहेको त्यसलाई चाहिँ मनोकामनाको मन्दिर ठ्याक्कै यसलाई सम्झनु भएको छ उहाँले ट्याक्कै त्यो पढ्दै बस्नु अनि कीर्तिपुरको रूप बनाएको अवशेषको सम्झना पनि गर्नुभएको छ र त्यति घुम्दा घुम्दै आनन्द लिइराख्नु भएको छ। यता नेपालबाट फोन गयो, फोन कस्तो गएको भन्दाखेरि तपाईँको उहाँको घरमा बस्ने एकजना नानी रहेछ सानो कक्षामा पढ्ने, उहाँले पढाइदिने ठुलो अलिअलि सहयोग गर्ने सानो बिहान, अनि उनले त के गरेछन् भन्दाखेरि बिहानै हिँडेर अनि त्यो एउटा मान्छेले अल्कोहल दिएछ अलिकति खाना दिएछ अनि स्कुलमा लैछन् स्कुलमा पनि खाइन्छन्, त्यसपछि तिनी त त्यस्तो अवस्थामा पुगिसकेपछि उहाँको घरमा त एकदम नराम्रो अब त्यो किसिमको अवस्था भयो, अब त्यो कथा गयो के गरी कसले गर्यो इत्यादि यो कुरा भइसकेपछि उहाँलाई एकदम मन थाम्नै गाह्रो भयो, अब के गर्ने कसो गर्ने फर्कि पनि हाल्ने कुरा भयो टाढाबाट। अनि उहाँले यहाँ एउटा कुरा के भन्नुभएको छ भने आज नारी दिवसको सन्दर्भमा न पुरुष नारीभन्दा माथि छ न नारी पुरुषभन्दा माथि छ भनेर, नारी पुरुष एउटै एउटा रथका चाहिँ दुई पाङ्रा हुन् भनेर नारी पुरुष अब अहिले त नारीमाथि अन्याय अत्याचार भएछ भनेर एकदम उग्र नारीवादीका कुराहरू पनि आउँछन्, नारीवादमा पनि विभिन्न किसिमका छन् सन्दर्भहरू, उहाँले चाहिँ त्यसलाई यसरी लिनुभएको छ। त्यसपछि कस्तुरी जस्ता हामी भनेर हामीले चाहिँ आफ्नो देशमा भएका गुणग्राही कुराहरूलाई राम्रा कुराहरूलाई आत्मसात गर्नुपर्छ, हाम्रै देशमा बसेर पनि हाम्रै हामीले विकास गर्न सक्छौँ भन्ने सन्दर्भ छ। अब यसपछि अन्तिममा श्रीमानलाई धन्यवाद दिनुभएको छ, जापानको वैभव वर्णन गर्नुभएको छ र नेपाल त्यति हुँदाहुँदै पनि नेपाल देशप्रति नै उहाँको झुकाएको छ र त्यहाँको त्यहाँका अन्धविश्वासका कुराहरू पनि छन्, बिरालो देख्दाखेरि साइट पर्ने कुराहरू जापानमा र यिनी कुराहरू पनि छन् र अनि त्यसपछि उहाँले अन्तिममा राजधानी टोकियो जान नपाएकोमा चाहिँ उहाँलाई त्यो धोको अन्तिममा त्यहाँ राख्नुभएको छ र यसभित्र चाहिँ विभिन्न व्यक्तिहरूले भूमिकाहरू ल्याइदिनु भएको छ, लेखकको अन्तिममा त्यो परिचय पाउन सकिन्छ। अब मैले सक्न थालेँ। अब यसरी हेर्दाखेरि हामीले के देखिन्छ त भन्दाखेरि यात्रा साहित्यको प्रारम्भिक बिन्दु राजा गगनीनाथको यात्राबाट सुरु भएको मानिन्छ 1550 र नेपाली साहित्यमा 2025 नियात्राको सुरुवात भएको मानिन्छ र यी कुराहरू ऋग्वेददेखि नै प्रचलनमा आएका छन्, त्यहाँ पनि यात्राका प्रसङ्गहरू छन्। तारानाथ शर्माले यात्रा वर्णनमा निजात्मक अनुभूतिको सफल समावेश भएको हुनुपर्छ भनेर परिभाषा गर्नुभएको छ भने नियात्राभित्र अथवा यात्रा साहित्यभित्र उहाँको निबन्धभित्र चाहिँ कस्ता कस्ता कुराहरू पाइन्छन् त भन्दाखेरि गतिशील पनि छ, उहाँ धेरै ठाउँमा हुनुभएको छ, स्थानीयता पनि छ आफ्नो ठाउँको आफ्नो देशको वर्णन पनि छ, त्यहाँको वर्णन पनि छ, अनुभूतिमयता उहाँले आफूले अनुभव गरेका अनुभूति गरेका कुराहरू पनि छन्, चिन्तन प्रधान पनि छ, बेला बेलामा ठाउँ ठाउँमा उहाँले आफ्नो चाहिँ व्यक्तिगत धारणाहरू पनि चिन्तनहरू पनि राख्नु भएको छ, कल्पनाले सिँगार्नु पनि भएको छ, कति ठाउँहरूमा काल्पनिकता पनि प्रशस्त आएको छ, आत्मीयता कति छ कति छ किन भन्दाखेरि हामीले त्यो पढ्दाखेरि आफ्नै छोरालाई सम्झिन्छ कतिले, आफ्नै छोरीलाई सम्झन्छौँ, श्रीमानलाई सम्झन्छौँ, श्रीमतीलाई सम्झन्छौँ, ओ यस्तो पो जीवन रहेछ त, यस्तो पो हुँदो रहेछ त, यात्रा त गर्नु पर्ने रहेछ त, दुई चार पैसा त यात्राको लागि पनि छुट्याउनु पर्दो रहेछ भन्ने त्यस्तो लाग्छ हामीलाई र रसात्मकता पनि छ रोचकता पनि छ उहाँको निबन्धमा। यसरी हामीले के भन्न सकिन्छ भन्दाखेरि उहाँको यो नियात्रा कृति पहिलो कृतिकै रूपमा आएको देखिए तापनि निकै फालिएर आएको पाउन सकिन्छ। मैले पनि केही नियात्राका कृतिहरू पढेको थिएँ, तीभन्दा उहाँको अलिकति शैली पृथक लाग्यो मलाई, किन लाग्यो भन्दाखेरि उहाँले हरेक जसको निबन्धमा चाहिँ त्यहाँका कुराहरू वर्णन गर्नुहुन्छ, फेरि नेपाल सम्झनुहुन्छ, यतातिर आउनुहुन्छ, त्यहाँ कुरा केही खानुहुन्छ अनि यतातिर आउनुहुन्छ, त्यस्तो खालको वर्णन उहाँको निबन्धमा पाइन्छ र अब यसरी उहाँको निबन्ध यात्रा हुन त अरू विधामा पनि उहाँले हात हाल्नु भएको छ, निबन्ध यात्रा एकदम यसरी अगाडि बढ्दै जाओस् भन्ने शुभकामना पनि मैले दिन्छु र यो नारी दिवसको सन्दर्भ भएको हुनाले मैले सानसानामा चाहिँ हाम्रा दिदीहरूको गीत गाउनुहुन्थ्यो पिजाका गीत र त्यहाँ के भन्ने कुरा थियो भन्दाखेरि उहाँ पोखराको मान्छे आज फेरि साङ्गियाको पनि हुनुहुन्छ रजनीजी, म त्यो साङ्गियामा कर्मफल मेरो सुरुमा एक महिना त्यहाँ जागिर खाएर आएको र त्यो गीत गाउँदाखेरि मलाई असाध्यै त्यति बेला बुझ्दिनँ मैले, अहिले आएर मैले त्यो गीत धेरै राम्रोसँग बुझेँ, किन भन्दा सानी छँदा बाबाले पढाएन कखरा ठुली माए बाबाले दियो
च्याउ पोखरा, पोखरामा जाँदाखेरि सबै साथी पढेका, हामी चाहिँ नपढेका, दुःख गरेका, स्वामीजीले भन्नुहुन्छ पानी माग्दा वाटा र नजानेर दिएँ मैले कान्छो कटर, सासूजीले भन्नुहुन्छ भात माग्दा राई छ नजानेर सुने मैले धेरै खाइछ, अब यो धेरै छ अनि लयमा पनि भन्न सकिन्छ। त्यो गीत मैले त्यति बेला केटाकेटीमा सुनेको, अब त्यो हाम्रो चाहिँ ठुलो गीत र सानो गीत भन्थे कुल्मीमा, सानो दिनदेखि ठुलो दिनसम्म दर खाने खेती धेरै चलाउनु हुन्थेन, त्यही खाजा खानी उगर्ने यहाँ जस्तो एक महिनासम्म क्याटरिङ व्यवस्था गर्ने त्यस्तो हुन्थेन, तर गीत चाहिँ साह्रै गाउने अनि साँझ चाहिँ त्यो अचार र सेलरोटी खानु दिने, त्यस्तै त्यस्तै थियो। तर मैले त्यति बेला गीत यस्तो किन गाएर आउनु भन्ने जस्तो लाग्छ, वास्तवमा नारीहरू धेरै पीडितै भएको छ। अब दैलो मुनि के हो बाबा ठुलो रूपमा पढाएर धेरै छोरी छन् भनेर हेला नगर बाबा नै भन्ने सिधै है, अब अरू बेला भन्नु नपाइ तिजोको बेला धक पुगाएर भन्न पाइने त्यस्तो खालको, यसरी चाहिँ हेर्दाखेरि अब चाहिँ नारीहरू त्यो अवस्थामा हुनुहुन्न र गाउँतिर अझै पनि हुनुहुन्छ होला। अब यस्तो किसिमको कुरालाई हामीले आज नारी दिवसको सन्दर्भमा जोड्दै अगाडि बढाउँदै अझै कसरी नारीहरू अझै सक्षम बन्न सक्नुहुन्छ, सक्षम फेरि अब भाषण मात्रै गर्नु भएन, व्यवहार पनि गर्नु पऱ्यो, हामीले घरमा गएर पुरुषहरूले कति नारीलाई सहयोग गर्न सकिन्छ त्यो पनि हाम्रो ठाउँमा प्रश्न चिन्ह छँदैछ। यो भन्दै र सबैलाई शुभकामना यो नारी दिवसको उपलक्ष्यमा शुभकामना दिँदै र प्रभातीलाई फेरि पनि बधाई दिँदै सम्पूर्ण व्यक्तिहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद दिँदै मेरो भनाइ यही टुर्नाउँछु। धन्यवाद, नमस्कार। प्रभाजीले अनुभूत गरेका कुराहरू र उहाँले लेखेका कुराहरू एउटा समालोचकीय धारणाको रूपमा यहाँ राखिदिनु भयो। मैले यहाँलाई के अनुरोध गर्न चाहेँ भने यहाँलाई हामीले एक एकवटा कागज उपलब्ध गराएका छौँ, यहाँले हाम्रा समालोचकजीवहरूले भनेका कुराहरू त्यहाँ पनि केही जिज्ञासा छ भने लेखेर राख्नु हुन अनुरोध गर्छु। अहिले हामी अन्तर्क्रियात्मक रूपमा जाँदैछौँ र हाम्रो प्रभाजीलाई पनि यस विषयमा आत्महत्याको जङ्गलमाथि यहाँहरूका केही जिज्ञासा छन् भने टिपट गरिरहनु हुनको लागि म अनुरोध गर्छु। र म आसनकरणलाई जोड्न चाहेँ, यस कार्यक्रममा सिलगढीदेखि आउनुभएको छ कथाकार कल्पना त्रिपाठी, उहाँलाई अतिथिको आसनकरणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सगरमाथा प्रतिभा प्रतिष्ठानका अध्यक्ष डाक्टर रेणु थापा स्वरूजीलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। अबको क्रममा मैले फेरि पनि यही हाम्रो आत्महत्याको जङ्गलमाथि आफ्ना समालोचकीय धारणाहरू प्रस्तुत गरिदिनु हुनको लागि म समालोचक आदरणीय दिजु गीता त्रिपाठीजीलाई हार्दिक अनुरोध गर्छु। सातौँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा यो जागरण साहित्य प्रतिष्ठानको पहिलो कार्यक्रम अन्तर्क्रियात्मक पहिलो कार्यक्रममा यो अवसर जुटाउने आजका साथीका अध्यक्ष अञ्जना पौडेलजीलाई एकदम आभार प्रकट गर्छु। मनसा सिंह आजका प्रमुख अतिथि, बृन्दनका अध्यक्ष दिजुताकेश्वरी, बृन्दनकै कार्यकारी सदस्य र त्योभन्दा धेरै सम्पूर्ण नेपाल बाहिर पनि सबैको साझा व्यक्तित्व हुनुहुन्छ साहित्यकार कथाकार, त्यसै गरी धरावासीलाई अहिले बेला दुईवटा कृतिहरू बोकेर मैले यो भित्रबाट अप्रत्यक्ष रूपमा चाहेको आउँछ लाग्दा थाहा पाएको छु। त्यो झोला बोकेर आउने मान्छे, झोला लेख्ने मान्छे, झोलामा के लेखे हुन्छ कसैले, र गाईको झोलामा यसपालि दुईवटा कृति परेका छन्, एउटा समालोचना एउटा साहित्य, त्यो पनि दाजुले भन्न चाहनुहुने भन्नुहुन्छ होला। र यो यसरी नेपालभित्र रहँदा रुवाउने साहित्यकार भनेर पछिल्लो समयमा धेरै कुरा गरे पनि छुन त रुवाउने कुराकै छुन्छ सबैलाई, किनभने हामी नेपालीहरूले बाँचेको परिवेश नै धेरै रुवाउने हुने छ। त्यसैले दाजुको यो आउने कृति पनि विशेष हुने मैले अनुरोध गरेको छु। योभन्दा उहाँको यो आत्महत्याको जङ्गल कृति विमोचन समारोहमा उपस्थित हुन सकेको थिएन, त्यही सजाय अहिले मलाई दिइराख्नु भएको छ उहाँले। यो सजाय नै हो किनभने आत्महत्याको जङ्गलभित्र प्रवेश गरिसकेपछि बाहिर निस्किन धेरै गाह्रो हुन्छ, र यहाँ
डाक्टर रामचन्द्र तिवारी सर हुनुहुन्छ, सरलाई अभिवादन गरे र यो आत्महत्याको जङ्गलको जन्मदाता नै म उहाँलाई मान्छु। त्यसैले पनि आज यसको आधाभन्दा बढी हप्ता चाहिँ रामचन्द्र सरै हुनुहुन्छ, उहाँलाई यो परिवेश हाम्रो यस्तो सृजनशील साथीलाई दिनुभएकोमा पनि धेरै धेरै आभार प्रकट गर्दैछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन। यो साउथ वेस्टर्न कलेजको यो एउटा परिवेश यहाँ यसो कार्यकर्ता म पनि हुँ, त्यसैले हामी यसरी सामुन्ने गरेर बस्न पाएका छौँ र यो साउथ वेस्टर्न कलेज परिवारसँग म विगत केही वर्षदेखि जोडिएको कारणले पनि यो मेरो आफ्नो घरमा यहाँ अब आउनुभएको जस्तो अनुभव भएको छ र म सबैप्रति धेरै धेरै आभारी छु। अब जाउँ विषयवस्तुमा। समय दुई सेसनमा बाँडिएको छ। एउटा अन्तर्क्रियात्मक रूपमा यो आत्महत्याको जङ्गलमा प्रवेश गरिरहेका छौँ भने फेरि त्यो जङ्गलबाट निस्केर कविताहरू पनि सुन्नु छ हामीलाई। त्यसैले म धेरै कुरा केही बोल्दिनँ यस आत्महत्याको जङ्गल। मैले अघि नै भने प्रवेश गरेपछि निस्कन धेरै गाह्रो हो र हाम्रो सरलाई पनि धेरै खचखचाएर बाहिर निकालेका हामीले ज्ञानेश्वर विद्यावारी सरलाई एकाइसवटा निबन्ध मलाई प्रत्येक शीर्षकबाट प्रत्येक अनुच्छेदबाट प्रत्येक अनुभूतिबाट गएर छुच्याउनु सानो कुरा छैन। त्यसैले पनि उहाँले बल्दा बोल्दैका वाक्यहरू यदि बोलेपछि पुग्छ उनीहरूलाई बुझ्छन् मेरा दर्शकहरू श्रोताहरूले भनेर त्यहीभन्दा फेरि अर्को पनि सुरु गर्नुभएको छ। त्यो हतारो किन हो भने यो समयको पाबन्दी हो। त्यसैले यो निबन्ध वास्तवमा एकदमै गहकिलो कृति आएको मलाई तब लाग्यो जब मैले आत्महत्याको जङ्गल चिज हुने सुरु सुरुका निबन्धहरू पढ्दाखेरि मैले धेरै मैले नाटिका भन्नुपर्छ प्रभाजीको कलम निकै बलियो हो, अलिकति लेख्नु गएर लेख्नु भएन कि जस्तो पनि लागेको मलाई सुरुका केही निबन्धहरू पढ्दाखेरि चाहिँ। तर होइन, वास्तवमा आत्महत्याको जङ्गलमा पुगेपछि यो निबन्धको मैले सबैभन्दा माथि शिखर टेकेँ र तपाईँहरूले पनि पढेपछि त्यसको अनुभूति हुन्छ हुँदैन। मेरो आफ्नो अनुभूति चाहिँ के हो भने यो निबन्धभित्रको सर्वोत्कृष्ट निबन्ध नै आत्महत्याको जङ्गल रहेछ। त्यो चाहिँ कलात्मक हिसाबले र त्यहाँको दुःखको हिसाबले पनि, त्यसैले मैले अघि नै दुःखको कुरा गरेँ, दुःखले मान्छेलाई ज्यादा सुन्छ, दुःखलाई पनि सुखसँग प्रस्तुत गर्न सक्ने प्रभाजीको एउटा क्षमता चाहिँ मान्नुपर्छ र त्यो क्षमतालाई अघि नै सरले भनिसक्नु ज्ञान सरले। तर आत्महत्याको जङ्गलभित्र जुन एउटा विवशता छ मान्छेले भोग्नुपर्ने भोगाएको त्यो कुरालाई चित्रण गर्ने क्रममा पनि माथि जो हामी साहित्यको बारे बोलिरहेका छौँ साहित्यिक शिल्पको कुरा पनि उठाउनुपर्छ। त्यसले यो शिल्पको हिसाबले साह्रै माझिएको मलाई निबन्ध लागेको छ। मेरो आफ्नो यो धारणा यहाँलाई राखेँ। अब रह्यो कुरा साहित्यमा यात्रा साहित्य र नियात्राको कुरा बेला बेलामा उठ्ने गर्छ र नियात्रालाई जस्तो यात्रा साहित्य भनेपछि यो नियात्रा नै हो या निबन्ध नै हो भन्ने कुरा चाहिँ हाम्रो देशमा चाहिँ धेरै समयसम्म यो चलिरहेको छ, यो छलफल चलिरहेको छ र यसलाई 2025 सालमा आएपछि नियात्रा भन्ने राम्रो हुन्छ किनभने निजात्मकता जहाँ आउँछ त्यो नियात्रा हो भन्ने कुरालाई नि श्वास मात्रै भन्दाखेरि त बाहिर फेर्ने श्वास होला नि, निश्वास भनेपछि हामी प्रिय गर्छौँ नि, त्यो भित्रको प्रियो मन जब हाम्रो यो जुन आत्मपरकता वा निजात्मकताबाट आउँछ त्यो कुरा नभई नियात्रा बन्दैन। त्यो बन्ने ठाउँ धेरै छ प्रभावराजीको यस कृतिमा। त्यसैले यो नियात्रा नै भन्ने कुरामा चाहिँ म ढुक्क छु, मलाई त्यस्तो लाग्छ, मेरो अध्ययनले त्यो बताउँछ किनभने आजभोलि यात्रा साहित्यमा यात्रा निबन्ध यात्रा कविता हाम्रो दामोदर पुरा सैनिक दाईले जहिले पनि जानुहुन्छ एउटा एउटा यात्रा कविता लिएर आउनुहुन्छ अनि त्यसैले यात्रा कविता यात्रा उपन्यास यात्रा निबन्ध यात्रा कथा यस्ता यस्ता यात्रासँग सम्बन्धितलाई चाहिँ अलग अलग भन्न थालेपछि निबन्धलाई मात्र हामीले भन्ने हो भने त कि यात्रा निबन्ध भनेरै तोक्नु पर्यो, तर आजभोलि जे विवरणलाई पनि यात्रा निबन्ध भनिदिने कारणले गर्दा यो यात्रा निबन्ध भन्ने कुरा साह्रै हल्का फुल्का हो कि भन्ने पनि एउटा शङ्का आउन थालेको छ। त्यसैले हामीले ती यात्रा निबन्धहरूबाट भित्रबाट पनि अझै ल्याएर चाहिँ नियात्रा भन्यो भने जहाँ निजात्मकता हुन्छ त्यो कुरा एउटा लेखकले घुमेर मात्रै हुँदैन, घुमेको कुराको विवरण दिएर मात्रै हुँदैन, त्यो विवरणात्मकतालाई चाहिँ आफ्नो आत्मचिन्तनले कल्पनाशीलताले त्यहाँभित्र प्रवेश गरेर आफ्नो स्व अनुभूतिले कतिको प्रस्तुत गर्न सक्छ भन्ने कुरा चाहिँ धेरै जसो मेरो विचारमा र यो मैले त अहिले आएर अग्रजहरूको कुरालाई चाहिँ समर्थन गरेँ कि हो यो 2025 सालबाट सबैभन्दा बढी अझ विदेश भूमिमा बसेर नियात्रा लेख्ने पाताल प्रवेश जस्तो बेलायतिर बेलायतिर जस्तो निबन्ध लेख्ने नियात्रा लेख्ने नै म सहसु स्वीकार छु। यो नियात्रा भन्दा मलाई बढी आनन्द लाग्ने गर्छ र यो प्रभाजीको नियात्रामा प्रवेश गर्नु अगाडि नियात्रा भन्ने बित्तिकै हामीलाई के हुनुपर्छ त भन्दा यात्रा हरेक ठाउँमा हेर्नुहोस् पहिलो हुन्छ एउटा रुटी तहलाई हाम्रो एउटा आफ्नो श्रीमान विदेशमा हुनुहुन्छ केही सँगसँगै यहाँनिर चाहिँ उहाँ पारिवारिक दायित्व बोस बोकेर बसेको छ। अर्को कुरा जापान जस्तो मुलुकमा हुनुहुन्छ त्यो जापान पनि मुलुकको नामै पनि एउटा अहिले चाहिँ अलिक सुलभ भयो होला, रामचन्द्र जाँदाखेरिसम्म त अलिकति गाह्रै होला, अहिले पनि
छौँ त्यसको तुलनामा, तर धेरै जान थाले त्यस हिसाबले मात्रै मैले भन्न खोजेको छु। र प्रभाजीलाई जापान प्रतिको त्यहाँको टेक्नोलोजी प्राविधिक कुराहरूको चाहिँ एकदमै धेरै रुचि भएको कारणले यात्राको तत्परता अति आवश्यक कुरा हो नियात्रा लेख्नेको लागि। र अल्छी लाग्दै घुमेको यात्राको आएर वर्णन गर्दा केही त्यो नियात्रा बन्दैन कि, तर त्यहाँ जाउँ जाउँ एउटा हुन्छ, त्यहाँ जानु हो, त्यो यात्रामा तत्परता चाहिन्छ, त्यो हामीले जहाँदै पाउँछौँ। म टेक्स्टमा जान्न अहिले धेरै यहाँ अघि नै भनिसक्नु भएको छ, त्यो समय पनि हामीसँग थोरै छ। अनि त्यसै गरी गतिशीलता अघि सरी पनि भन्नुभयो, तत्परता भएपछि गतिशीलता हुन्छ नै, एयरपोर्टबाट सुरु हुन्छ त्यो गतिशीलता। त्यो गतिशीलता पनि दुई चरणमा छ, एउटा बाह्य गतिशीलता छ, उहाँलाई बाह्य रूपमा गतिशील बनाउनको लागि यातायातको साधनहरू सुरु सहयोग गरे होला, अनि एयरपोर्टबाट उडाएर प्लेनले लग्यो होला। त्यो प्लेनभित्र उहाँको मन कति गतिशील छ, नियन्त्रणको उचाइ चाहिँ त्यहाँनिर मापन हुन्छ। र त्यो हरेक ठाउँमा यात्राको जुन एउटा गतिशीलता छ, बाह्य गतिशीलता, त्योभित्र यहाँदेखि जापानसम्म कति किलोमिटरसम्म उहाँले तथ्याङ्कहरू एकदमै दिनुभएको छ। त्यसैले त्यो कुराहरूलाई चाहिँ हेरेर अनि उहाँले त्यो बिचमा आफू कहाँ कहाँ मात्रैको भ्रमण गर्नुहुन्न, त्यो गतिशीलता भरि नेपाल आउनुहुन्छ, भरि अमेरिका पुग्नुहुन्छ, भरि बेलायत पनि पुग्नुहुन्छ, एउटा एयरपोर्टभित्र बसेर उहाँले संसारलाई निहाल्नुहुन्छ, त्यो अत्यन्त निजात्मक अनुभूतिहरूलाई प्रस्तुत गर्नुहुन्छ। र त्यो निजात्मकतासँग देशका विभिन्न पक्षहरूलाई जोड्नुहुन्छ, देशका जोड्ने पक्षहरू के हुन् यहाँलाई मैले बताइराख्नु पर्दैन, जे छ आफ्नो देशमा देशलाई विदेशको त्यो देखेर चाहिँ त्यहाँनिर जुन मनमा फर्किन्छ बिजाउँछ ती कुराहरू तुलनात्मकता उहाँले धेरै ठाउँमा प्रस्तुत गर्नु भएको छ। त्यसैले आत्मीयता र आत्मपरता निजात्मकता त उहाँका निबन्धका कुराहरू पनि हुन्। त्यसै गरी स्थानीयताको चित्रणमा उहाँ ज्यादा प्रवेश गर्नुहुन्छ, किनभने नियन्त्रणको लागि स्थानीयता जहाँ जहाँ जुन जुन स्थान हामी पुग्छौँ त्यो स्थानलाई जीवन्त बनाउन सकेनौँ भने पाठक त्यहाँ पुग्नै सक्दैन, लेखक पुगेर मात्र नियन्त्रण बन्दैन। त्यसैले गर्दा उहाँले पाठकलाई सँगसँगै त्यहाँ पुर्याउन सक्नुभएको छ, स्थानीयताले नै त्यसलाई बढी स्वादिलो बनाएको छ। र काल्पनिकता चाहिँ अघितिरभन्दा यसलाई निबन्धमा कमै हो, क्यामिस्ट्रीजी मैले त्यो चाहिँ भने काल्पनिकता भन्दा पनि उहाँ यथार्थमा यति हुन्छ कि त्यो तथ्य प्रकार दिँदा दिँदा उहाँको विषयवस्तु नै यति लामो भइदिन्छ, त्यो लामो विषयवस्तुले पनि हामीलाई अल्झाउँदैन कि पढिरहँ बुझिरहँ। ज्ञानार्जनको एउटा सीमित यो जापान बुझ्न चाहनेले जति भूभाग उहाँले घुम्नु भएको छ जापानको सीमित भाग हो, तर पनि त्यो जापानको हरेक ठाउँमा जाँदाखेरि जापान यस्तै हो, सफा सुग्घर फुलहरूको प्रेमी, हामी तरकारी बारीमै रमाउँछौँ, अहिले पनि हामीले तरकारी बिहान बेलुकाको दाउरा डुङ्गोको समस्या छ, त्यहाँ जताततै फुलको देश हो त्यो भनेर उहाँ यसरी त्यो त्यहाँको श्रम र त्यहाँको फेरि विशिष्टताको कुराहरू पनि गर्नुहुन्छ। त्यहाँनिर तथ्याङ्कमा नै उहाँले तथ्यहरूलाई को आधारमा टेकेर विशिष्ट कुराहरू प्रस्तुत गर्नुभएको छ। त्यसैले यहाँ काल्पनिकताभन्दा बढी हामीले यथार्थ पाउँछौँ, यथार्थभन्दा बढी हामीले तथ्य पाउँछौँ। तथ्यमा टेकेर हामीले कुनै पनि व्यक्तित्वहरू चाहिँ जापान जानु अगाडि किताब जसरी हिमाल चढ्नु अगाडि सर्वभक्तको चुनी उपन्यास पढेर चढ्यो भने सजिलो होला, त्यसै गरी जापान जानु अगाडि प्रभाजीको आत्महत्याको जङ्गल पढ्यो भने हामीलाई जापानको जीवन शैली त्यहाँको बुझ्नको लागि धेरै मद्दत गर्छ, हामीलाई सजिलो हुन्छ भन्ने मलाई चाहिँ अनुभव भएको छ। अघि भनिहाल्नुभयो यो महिला पुरुष दुवैले पढ्नुपर्ने कृति हो भनेर, त्यो चाहिँ उहाँको पारिवारिक जीवनको एउटा सुन्दर पक्षलाई चाहिँ उहाँले जोड्नु खोज्नुभएको, वास्तवमा त्यो हो नै पनि। यसै गरी चिन्तनशीलता चाहिँ धेरै छ उहाँको निबन्धमा, किनभने उहाँ चिन्तन गर्दा पनि हावामा उड्ने चिन्तन गर्नुहुन्न, उहाँले जस्तो हामीले भैरव बरियालको एउटा निबन्ध पढ्दाखेरि चाहिँ उहाँ साकुमा बसेर चाहिँ रगेट उडाउने अनि त्यसपछि बागमतीमा चाहिँ बाघ बाँध्नेसम्मको योजना सुनाएर आगोले भन्नुभएको थियो होइन, त्यहाँ लेख्नु भएको छ, तर त्यस्तो खालको होइन उहाँको यो नियात्राको चिन्तन चाहिँ, उहाँले देशको लागि के गर्न सकिन्छ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, प्रशासनको क्षेत्रमा, इभन राजनीतिकै क्षेत्रमा, तर जापानको राजनीतिको बारेमा चाहिँ प्रभाजीले त्यहाँ छिटोनु भएको छैन। त्यो पछि चाहिँ उहाँले किनभने सर्टेन टाइममा पहिलोचोटि जाँदा बच्चा लिएर जानुभयो, दोस्रोचोटि जाँदा चार महिना बस्नुभयो जम्मा, त्यो पनि सरलाई फाइनल इयरमा सघाउन भनेर जानुभएको, उहाँ पढ्नको लागि अलिक बढी समय दिलाउन भनेर जानुभएको, र त्यो चारै महिना उहाँले जागिर गरेर त्यो पनि एउटा भनिहाल्नुभयो अघि नै दुईवटा जागिर, त्यो पनि एउटा बिए पास गरेर बिएको विद्यार्थीलाई पढाउने गुरुआमा चाहिँ कोठा सफा गर्ने जागिर खानुहुन्थ्यो त्यहाँनिर, रौँसम्म एउटा रौँसम्म पनि झरेको देख्यो भने गाली गर्ने, त्यस्तो जापानिजहरूको त्यो एकदमै धेरै सफा सुग्घर चाहिने ठाउँमा चाहिँ त्यसरी उहाँ अपडेट भएर बस्नुपर्ने, अनि अर्को कुरा फेरि आइतबार र सोमबार भोटे शनिबार र आइतबार दुई दिन भए पनि सुन्तलाटी दिने जागिर खायो भने दुई चार पैसा सजिलो पनि हुने, र त्यो सजिलोपन भन्दा पनि उहाँको चाहिँ के भने पोखरेली चेली हो रामसँग सरको घरमा
काठमाडौँमा बिहा गरेर आउनुभयो, काठमाडौँबाट घर जोडिसकेको, आर्थिक हिसाबले हाम्रो नेपाली जनजीवनमा उहाँहरूलाई सामान्य हिसाबले चल्नु पुग्छ, ठुलो महत्त्वाकांक्षा उहाँमा देखिँदैन। तर पनि त्यो उहाँ प्रत्येक ठाउँमा जान चाहनुको पछाडि चाहिँ के छ भने उहाँले चाहिँ त्यहाँको संस्कृति, त्यहाँको जीवनलाई चाहिँ बुझेर आउनु धेरै चाहनुभएको छ। त्यसैले यो तत्परता उहाँमा चाहिँ असाध्यै छ। त्यसैले ओलाजी जस्तो मान्छेले यात्रा गर्यो भने सम्पूर्ण नेपालीहरूको लागि चाहिँ त्यो काम गएको रहेछ भन्ने कुरा चाहिँ मलाई यो पढेपछि अनुभव भएको छ। अनि संस्मरण पनि जुन एउटा नियन्त्रणको लागि चाहिन्छ, संस्मरण संस्मरणात्मक निबन्ध चाहिँ होइन यो, तर त्यो क्रममा एक त अर्को भूगर्भमा पुगेको मान्छे फेरि फर्केर चाहिँ आफ्नो समयलाई विस्थापन गर्ने क्षमता उहाँमा छ कि त्यहाँभित्र। उहाँ पुगेर अतीतमा फर्किनुहुन्छ देशभित्रको, फेरि त्यहाँ पुगेर भविष्यमा पनि बस्छ होला भन्नुहुन्छ। त्यसैले यही समयको विस्थापन गर्न सक्ने क्षमता पनि एक ठाउँमा उभिएर एउटा धारणामा उभिएर उहाँमा प्रशस्त छ। त्यसैले उहाँ कुनै पनि भनाइलाई प्रतीकात्मक रूपमा पनि भन्नुहुन्छ, थोरै छ प्रतीकात्मकता चाहिँ, किनभने हामीलाई सबैले बुझ्नको लागि सहजसँगै लेखिदिनु भएको छ उहाँले। र यो जुन सांस्कृतिक पक्षको चित्रण छ, यो चाहिँ गजब छ। मैले अभि सुवेदी सरको मेसेज हुन्छ, हाम्रो बिन्दु सुवेदी दिदी, उहाँ पनि जापान जानुभएको रहेछ केही समय, उहाँ पनि आफ्नो श्रीमानको घुमघामकै सिलसिलामा सायद जानुभएको, उहाँ लेख्नु भएको छ एउटा, त्यो कृति पनि साह्रै मन परेको थियो मलाई। तर त्यहाँ धेरै चाहिँ सांस्कृतिक पक्षबाट उहाँले लेख्नु भएको छ, धेरै राम्रो कृति छ, त्यो पनि पढ्नै पर्ने कृति छ त्यो बिन्दु सुवेदीको जापानको भ्रमणबाट जापान नै वर्ष भन्ने कृति, त्यो मलाई मन परेको थियो। र अहिले त्योभन्दा विस्तृत रूपमा चाहिँ प्रभाजीको यो कृति आएको छ। र सांस्कृतिकको तुलनात्मकता उहाँको अत्यन्तै चाहिँ तुलनात्मकता हो। उहाँको कृतिभित्र हामीले पाउने भनेको चाहिँ यहाँबाट उहाँ एयरपोर्ट पुग्दादेखि नै उहाँको कृतिमा चाहिँ चिन्तनसँगै तुलना यसरी आउँछ कि ती तुलनाभित्र नेपाल र जापानको सांस्कृतिक तुलना, धार्मिक, सामाजिक, राजनीतिक, अनि विकास, शैक्षिक, प्राविधिक, प्रशासनिक, अनि त्यहाँका मान्यताहरू, प्रचलनहरू, र नेपालको सोच, त्यहाँको सोच, अनि लवजहरू, यी धेरै कुराहरू चाहिँ उहाँले चाहिँ तुलना गरेर मेरोमा यसरी त्यो त्यहाँको श्रम र त्यहाँको फेरि विशिष्टताको कुराहरू पनि गर्नुहुन्छ। त्यहाँनिर तथ्याङ्कमा नै उहाँले तथ्यहरूलाई को आधारमा लेखेर विशिष्ट कुराहरू प्रस्तुत गर्नुभएको छ। त्यसैले यहाँ काल्पनिकताभन्दा बढी हामीले यथार्थ पाउँछौँ, यथार्थभन्दा बढी हामीले तथ्य पाउँछौँ। तथ्यमा टेकेर हामीले कुनै पनि व्यक्तित्वहरू चाहिँ जापान जानु अगाडि पिता जसरी चाहिँ हिमाल चढ्नु अगाडि सर्वभक्तको चुनी उपन्यास पढेर चढ्यो भने सजिलो होला, त्यसै गरी जापान जानु अगाडि प्रभाजीको आत्महत्याको जङ्गल पढ्यो भने हामीलाई जापानको जीवन शैली त्यहाँको बुझ्नको लागि धेरै मद्दत गर्छ र हामीलाई सजिलो हुन्छ भन्ने मलाई चाहिँ अनुभव भएको छ। अघि भनिहाल्नुभयो यो महिला पुरुष दुवैले पढ्नुपर्ने कृति हो भनेर, त्यो चाहिँ उहाँको पारिवारिक जीवनको एउटा सुन्दर पक्षलाई चाहिँ उहाँले जोड्नु खोज्नुभएको, वास्तवमा त्यो हो नै पनि। यसै गरी चिन्तनशीलता चाहिँ धेरै छ उहाँको निबन्धमा, किनभने उहाँ चिन्तन गर्दा पनि हावामा उड्ने चिन्तन गर्नुहुन्न। उहाँले जस्तो हामीले भैरव बरालको एउटा निबन्ध पढ्दाखेरि चाहिँ उहाँ साकुमा बसेर चाहिँ रकेट उडाउने, अनि त्यसपछि बागमतीमा चाहिँ बाघ बाँधेसम्मको योजना सुनाएर आगोले भन्नुभएको थियो होइन, त्यहाँ लेख्नु भएको छ। तर त्यस्तो खालको होइन उहाँको यो नियात्राको चिन्तन चाहिँ, उहाँले देशको लागि के गर्न सकिन्छ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, प्रशासनको क्षेत्रमा, इभन राजनीतिकै क्षेत्रमा। तर जापानको राजनीतिको बारेमा चाहिँ प्रभाजीले त्यहाँ छिचोल्नु भएको छैन, त्यो पछि चाहिँ उहाँले किनभने सर्टेन टाइममा पहिलोचोटि जाँदा बच्चा लिएर जानुभयो, दोस्रोचोटि जाँदा चार महिना बस्नुभयो जम्मा, त्यो पनि सरलाई फाइनल इयरमा सघाउनु भनेर जानुभएको, उहाँ पढ्नको लागि अलिक बढी समय दिलाउनु भनेर जानुभएको, र त्यो चारै महिना उहाँले जागिर गरेर त्यो पनि एउटा भनिहाल्नुभयो अघि नै, दुईवटा जागिर, त्यो पनि एउटा बिए पास गरेर बिएको विद्यार्थीलाई पढाउने गुरुआमा चाहिँ कोठा सफा गर्ने जागिर खानुहुन्थ्यो त्यहाँनिर, रौँसम्म एउटा रौँसम्म पनि झरेको थियो भने गाली गर्ने त्यस्तो जापानिजहरूको त्यो एकदमै धेरै सफा सुग्घर चाहिने ठाउँमा चाहिँ त्यसरी उहाँ अपडेट भएर बस्नुपर्ने। अनि अर्को कुरा फेरि आइतबार र सोमबार भयो, त्यो शनिबार र आइतबार दुई दिन भए पनि सुन्तला टिप्ने जागिर भाग खायो भने दुई चार पैसा सजिलो पनि हुने, र त्यो सजिलोपन भन्दा पनि उहाँको चाहिँ के हो भने पोखरेली चेली हो, रामचन्द्र सरको घरमा बिहा गरेर आउनुभयो, काठमाडौँबाट घर जोडिसकेको, आर्थिक हिसाबले हाम्रो नेपाली जनजीवनमा उहाँलाई सामान्य हिसाबले चल्न पुग्छ, ठुलो महत्त्वाकांक्षा उहाँमा देखिँदैन। तर पनि त्यो उहाँ प्रत्येक ठाउँमा जान चाहनुको पछाडि चाहिँ के छ भने उहाँले चाहिँ त्यहाँको संस्कृति, त्यहाँको जीवनलाई चाहिँ बुझेर आउनु धेरै चाहनुभएको छ। त्यसैले यो तत्परता उहाँमा चाहिँ असाध्यै छ। त्यसैले प्रभाजी जस्तो मान्छेले यात्रा गर्यो भने सम्पूर्ण नेपालीहरूको लागि चाहिँ त्यो काम गएको रहेछ भन्ने कुरा चाहिँ मलाई यो पढेपछि अनुभव भएको छ। अनि संस्मरण पनि जुन एउटा नियन्त्रणको लागि चाहिन्छ, संस्मरण संस्मरणात्मक निबन्ध चाहिँ होइन यो, तर त्यो क्रममा एक त अर्को भूगर्भमा पुगेको मान्छे फेरि फर्केर चाहिँ आफ्नो समयलाई विस्थापन गर्ने क्षमता उहाँमा छ कि त्यहाँभित्र। उहाँ पुगेर अतीतमा फर्किनुहुन्छ देशभित्रको, फेरि त्यहाँ पुगेर भविष्यमा पनि कस्तो होला भन्नुहुन्छ। त्यसैले यही समयको विस्थापन गर्न सक्ने क्षमता पनि एक ठाउँमा उभिएर एउटा धारामा उभिएर उहाँमा प्रशस्त छ। त्यसैले उहाँ कुनै पनि भनाइलाई प्रतीकात्मक रूपमा पनि भन्नुहुन्छ, थोरै छ प्रतीकात्मकता चाहिँ, किनभने हामीलाई सबैले बुझ्नको लागि सहजसँगै लेखिदिनु भएको छ उहाँले। र यो जुन सांस्कृतिक पक्षको चित्रण छ, यो चाहिँ गजब छ। मैले अभि सुवेदी सरको मेसेज हुन्छ, हाम्रो बिन्दु सुवेदी दिदी,
उहाँ पनि जापान जानुभएको रहेछ केही समय, उहाँ पनि आफ्नो श्रीमानको घुमघामकै सिलसिलामा सायद जानुभएको, उहाँ लेख्नु भएको छ एउटा, त्यो कृति पनि साह्रै मन परेको थियो मलाई, तर त्यहाँ धेरै चाहिँ सांस्कृतिक पक्षबाट उहाँले लेख्नु भएको छ, धेरै राम्रो कृति छ, त्यो पनि पढ्नै पर्ने कृति छ, त्यो बिन्दु सुवेदीको जापानको भ्रमणबाट जापानमा एक वर्ष भन्ने कृति, त्यो मलाई मन परेको थियो। र अहिले त्योभन्दा विस्तृत रूपमा चाहिँ प्रभाजीको यो कृति आएको छ, र सांस्कृतिकको यो तुलनात्मकता उहाँको अत्यधिक चाहिँ तुलनात्मकता हो, उहाँको कृतिभित्र हामीले पाउने भनेको चाहिँ यहाँबाट उहाँ एयरपोर्ट पुग्दादेखि नै उहाँको कृतिमा चाहिँ चिन्तनसँगै तुलना यसरी आउँछ कि ती तुलनाभित्र नेपाल र जापानको सांस्कृतिक तुलना, धार्मिक, सामाजिक, राजनीतिक, अनि विकास, शैक्षिक, प्राविधिक, प्रशासनिक, अनि त्यहाँका मान्यताहरू, प्रचलनहरू, नेपालको सोच, त्यहाँको सोच अनि लवजहरू, यी धेरै कुराहरू चाहिँ उहाँले चाहिँ तुलना गरेर प्रश्न पार्न खोज्नुभएको छ। र यो तुलनात्मकताले पनि जापान र नेपाललाई सँगसँगै राखेर नेपाल कहाँ छ र जापान कहाँ छ भन्ने कुरा बुझाउनुको लागि चाहिँ अति नै सुन्दर एउटा सम्भावना यहाँ आएको छ उहाँको त्यो कृतिमा। यो यसै गरी ऐतिहासिकता पनि छ कृतिमा, यसै गरी राष्ट्रियता त छँदैछ यो निबन्धमा, जहाँ जहाँ नेपालको चिन्तन गर्नुहुन्छ, हामी कहाँनिर छौँ भनेर नेपाललाई तल पार्न खोजेको होइन, हामी यहाँ हुनुपर्ने यति सुन्दर देशमा जन्मिएर पनि तर हामी त्यहाँ किन पुग्न सकेनौँ भन्ने कुरा, जस्तो अस्ति खोटाङ यात्रामा थिएँ म, दुधकोसी तल बगिरहेको छ पानी, गिर गइरहेको छ, त्यहाँ माथि चाहिँ टन्न डाँडामा एउटा रुख पनि हुँदैको छैन क्या, सिधै नै गइरहेछ। त्यो प्रभाजीको निबन्ध पढ्दाखेरि देशको यो विषमता, यो पीडा चाहिँ थालनी आउँछ। र यसै गरी प्रकृतिको मानवीकरण पनि उहाँले ठाउँ ठाउँमा गर्नुभएको छ कि, त्यो प्रकृतिको मानवीकरण साह्रै सुन्दर ढङ्गले गर्नुभएको मैले पढेको थिएँ 44 पृष्ठमा, मलाई लागेको चाहिँ एउटा म यहाँ अलिकति ढिलै भए पनि भनिहाल्नु मन लागेको छ। उहाँले एक ठाउँमा लेख्नु भएको छ, पर परदेखि नै पातहरू फिरफिर गर्दा हामीले नै बोलाइरहेको अनुभूति हुन्थ्यो, ती पातहरूले एक दूर देशबाट आएका प्रिय पर्यटकहरूको तिमीलाई हिरोसीमामा राम्रो स्वागत छ है भनिरहेको प्रतीत हुन्थ्यो भनेर यसरी प्रकृतिको मानवीकरण पनि गर्नुभएको छ। यो पनि साहित्यमा एउटा प्रकृतिको मानवीकरणले भाषालाई एकदमै मिठो पनि बनाउँछ र प्रकृति र जीवनको सान्निध्यलाई पनि राम्ररी बुझाउँछ। कहीँ कहीँ मलाई भाषिक पक्षमा चाहिँ अलिकति हेर्न मैले आएको कुरा पनि खड्कियो, हिजो रजनीसँग कुरा पनि भएको थियो हाम्रो यसबारेमा, किनभने जहाँ संयोजकहरू जोडिन्छ त्यहाँबाट फेरि कमान दिएर यहाँ चाहिँ जानुपर्ने पूर्ण विराम लगाइएको छ कि, त्यो धेरै ठाउँमा भएको छ, त्यसले गर्दा अलिकति खड्किँदो रहेछ त्यो कुरा। अर्को यस्तै कुराहरू जस्तो यहाँनिर भूपी श्रेष्ठको एउटा कवितालाई उहाँले हाल्नु भएको छ, कविताको चाहिँ मिथक भइसक्यो क्या, यो चाहिँ उहाँसँग विरोध होइन, मेरो सहमति हुँदै पनि तै पनि मैले भन्न मन लागेको कुरा, यो घुम्ने मेचमाथि अन्ध मान्छेको देश हो भनेको थिएँ। अब एउटा कविले त लेखिदियो घुम्ने मेचमाथि अन्ध मान्छे कविता, र त्यो चाहिँ कसरी मिथक बन्दो रहेछ र सर्वसाधारण हुँदै जाँदो रहेछ भन्ने कुरालाई चाहिँ उहाँले त्यो टिपेको होइन, त्यो चाहिँ भाषिक कला पनि हो उहाँको, र भूमिसेजनले भने चाहिँ भन्नु पर्थ्यो कि पनि लाग्छ मलाई, त्यस्ता कुराहरू कहीँ कहीँ छुटेका छन् त्यो पनि, किनभने यति धेरै विस्तृत कुरा गराउनु भएको छ कि त्यो यो भन्छ नि चन्द्रमाको दागलाई चाहिँ त्यसको शीतलताले चाहिँ छोप्छ भन्ने जस्तो हुँदो रहेछ क्या, मलाई त्यो पढि गएपछि अनुमति भयो, म एक ठाउँमा भए पनि यति धेरै इन्फर्मेसन लिएर आउन सक्दैन कि, घरि उहाँ वृद्धासँग भेट्न गएर दौडिँदै त्यहाँ वृद्धासँग त्यहाँको जीवनको बारेमा बुझ्न बुझेको छ, घरि उहाँ नदीको किनारमा पियानो बजाउने विद्यार्थीहरूले पियानो रेडिरहँदाखेरि चाहिँ त्यो टिचर पनि महानुभाव जसले विद्यार्थीलाई चाहिँ पियानो बजाउनुको लागि चाहिँ उहीँ नदीको किनारमा लगेर चाहिँ त्यो गराइरहेको छ भन्ने कुरा, यति सानो सानो कुराहरू पनि यति राम्रो तरिकाले प्रस्किदिनु भएको छ। त्यसैले यो किताब फुर्सदमा पढ्नुपर्छ, फेरि पढ्छु होला म जस्तो लाग्छ, किनभने मैले धेरै कुरा त्यहाँबाट अझै पनि बुझ्नु बाँकी छ भन्ने लागेको छ। प्रभाजीलाई धेरै धेरै बधाई भन्न खोज्यो भने मैले भने छिटोमा गाह्रो छु आत्महत्याको जङ्गल, त्यसैले म यो कृतिको लागि तपाईँलाई धेरै धेरै बधाई दिन्छु। र केही भाषिक कुराहरू जस्तो एउटा परम्परागत मान्यता कि जीर्ण रोग भन्ने शब्द प्रयोग भएको छ, मृत आत्मा भन्ने शरीर पनि भन्नुभयो, यी कुराहरू चाहिँ अलिकति मलाई खड्किन्छ कि कस्तो त्यस्तो, किनभने रोगले शरीर पो जीर्ण हुन्छ, रोगालेमा जीर्ण हुन्छ होइन, तर भन्ने बेलामा तपाईँले मात्र होइन अरू पनि जीर्ण रोग भनेर हुन्छ क्या, जीर्ण रोग होइन जीर्ण शरीर हो, के कारणले त रोगले गर्दाखेरि जीर्ण हुन्छ शरीर, त्यो रोगले गर्दा शरीरलाई जीर्ण बनायो भन्नुपर्ने अथवा होइन, त्यो स्वर्गीय आत्मा भन्नुहोस् गर्यो तर मृत आत्मा भनिसके सिद्धिहाल्यो, शरीर पो मऱ्यो आत्मा मर्दैन, धेरै खर्ति परिरहेको हुन्छ, त्यसैले यस्ता केही कुराहरू परेका छन्। त्यस्तो कुरालाई चाहिँ यो प्रभाजीको मात्र समस्या होइन, मेरै पनि समस्या हो, पेसोकमा हेर्नुहुन्छ भने मृत आत्माप्रति हार्दिक संवेदना भन्दा चाहिँ आत्मै त मर्छ, कसलाई संवेदना दिनु पर्ने होइन, अनि त्यस्तो कुराहरू चाहिँ त्योभन्दा पनि अझ त्यो चाहिँ अब अझै व्यवहारिक कुरा भयो, भातमा अझ माथिको कुरा हो कि यो चाहिँ अझ होइन, त्यो त्यो भातको मन भन्दा चाहिँ अब अप्ठ्यारो मन भन्दाखेरि अप्ठ्यारो बस्न भन्नु कुरा होइन, उठेर बस्न भन्ने हुन्छ क्या, त्यहाँ हुन्छ होइन, नउठे बस उठेर फेरि कसरी बस्नु, के कुरा चाहिँ जोका लागि मान्छे त्यो बुझिन्छ, तर मृत आत्मा भन्ने कुरा र जीर्ण शरीर भन्ने कुराहरू चाहिँ तिमीलाई अलिकति अझै फरक कुराहरू हुन्। यस्तो कुराहरूमा हामी अलिकति पढाइ लेखेको भए हुनाले, भाषा सिकाउने भए हुनाले हामीले त्यसलाई परिष्कार गरौँ भन्ने मात्रै हो, तर तपाईँहरूले यो आत्महत्याको जङ्गल पढ्नुभएपछि चाहिँ जापानको बाट बेलायत, बेलायत हुँदै अमेरिका, अमेरिकाबाट नेपाल, यी सबै कुराहरू त्यति ब्यालेन्ससँग राइटिङ गर्नु सक्नु चाहिँ एउटा ठुलो
साहसै चाहिन्छ यात्रामा जा यात्रामा जाउँ अब एउटा साहसिक कर्म हो। पहिला पहिलाको यात्रा साहसबाटै सुरु भएको छ, बिना साहस यात्रा नै सुरु हुन्थ्यो भने यात्राको झन् ठुलो साहस हो र त्यो ठुलो साहस चाहिँ हाम्रो प्रभाजीले सम्पन्न गर्नुभएको छ, धेरै धेरै बधाई छ। र बाँकी रह्यो कुनै पनि व्यक्ति पर्फेक्ट हुँदैन, पर्फेक्ट कोही पनि हुँदैन, त्यहाँ केही न केही खालि कुरा छ त मान्छेसँगै सृजनशील भइरहन्छ। त्यसैले धेरै पट लाउनु पर्ने कुरा केही पनि छैन, अलिअलि कुराहरू ब्यालेन्स हुन्छन् र फेरि फेरि आउने क्रममा उहाँ यात्रामा मात्रै लाग्नुभयो भने पनि उहाँको धेरै ठुलो सम्भावना छ। सम्भावना कुरा भइसकेको होइन, माथि भइसक्नु हो, तर जुन सम्भावना मैले भने उठाएको सम्भावना हो त्यो अझ सिंहको सम्भावना हो, त्यो धेरै सम्भावना र विभिन्न विधाहरूलाई सँगसँगै लिएर जानुभएको छ आफ्नोमा। राम्रो यात्रामै पनि रामचन्द्र सरले धेरै घुम्ने अवसर दिनुभयो भने उहाँले धेरै राम्रो कृतिहरू नेपालीहरूको लागि ल्याउनुहुन्छ भन्ने विश्वासका साथ मेरो भन्नालाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद चर्चित समालोचक गीता त्रिपाठी दिदीलाई। उहाँले एउटा कुरा भनिहाल्नु भएको छ, मलाई त्यो कुरा जोड्न मन लाग्यो। उहाँले राजनीतिलाई जोड्नु भएको छैन भन्ने कुरा ल्याउनु भएको छ। एक ठाउँमा चाहिँ उहाँले हाम्रो देशबाट प्रधानमन्त्री हुँदा सायद माधव नेपाल माधव कुमार नेपाल चाहिँ जापान घुम्न जानुभएको र उहाँले चाहिँ पहिलो सोमा नै स्लाइड सो गर्दाखेरि नेपालमा बाढी पहिरो गएको अनि भत्केको बिग्रेको मात्रै देखाउनु भएको र त्यो देखेर चाहिँ उहाँलाई दुःख लागेको कुरा चाहिँ ल्याउनु भएको छ। र त्यसको मतलब चाहिँ हामीले के बुझ्नु पऱ्यो भने उहाँ चाहिँ राजनीतिक रूपमा सचेत हुनुहुन्छ र नेपालमा चाहिँ एउटा स्थिर राजनीति होस् भन्ने चाहना चाहिँ उहाँको हो भन्ने कुरा चाहिँ मैले यो आफ्नो जङ्गलबाट भेटेको कुरा चाहिँ यहाँलाई भनिहालेँ। हामी यसपछि चाहिँ कविता वाचकहरू पनि जाँदैछौँ, यहाँलाई थोरै अन्तर्क्रियामा जोडेर म कविता वाचनतर्फ लाग्नेछु। अब त्योभन्दा पहिला मैले अबको क्रममा चाहिँ यही आत्महत्याको जङ्गलभित्र नै समालोचकीय धारणा राखिदिनु हुनको लागि म समालोचक आदरणीय दिदी डाक्टर रजनी ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँलाई थोरै अन्तर्क्रियामा जोडेर म कविता वाचनतर्फ लाग्नेछु। अब त्योभन्दा पहिला मैले अबको क्रममा चाहिँ यही आत्महत्याको जङ्गल भित्र नै समालोचकीय धारणा राखिदिनु हुनको लागि म समालोचक आदरणीय दिदी डाक्टर रजनी ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अलिकति ती
पक्षबाट के बोलौँ कि जस्तो मात्रै अनुभूति भइरहेको छ अहिले चाहिँ. एउटा आमा, एउटी पत्नी, एउटा शिक्षक, एउटा देशको जिम्मेवार नागरिक, एउटा जिज्ञासु लेखक यात्राका बनेर जापान पुगेको छ. पतिले विद्यावारिधि गर्दै गरेको भूमिका अनेक कुराहरू बुझ्नको लागि, सिक्नको लागि र त्यसबाट नेपाली साहित्यलाई पनि केही अत्यन्त लालायित, उत्सुक, जिज्ञासु र एउटा भाषिक पक्षमा अति राम्रो पकड भएको र सूचनाहरू असाध्यै राम्रोसँग सङ्कलन गरेर त्यसलाई व्यवस्थित रूपमा लेख्न सक्ने क्षमता भएको एउटा स्रष्टा त्यहाँ पुगेको छ. उसले यो आत्महत्याको जन्म लेखेको छ जसले गर्दा यो विस्तारै राम्रो हुन पुगेको छ. यहाँ एउटा महिलाको अनेक अनुभूतिहरू आमाका रूपमा, शिक्षकका रूपमा, पत्नीका रूपमा आएका छन्. उहाँ आमा भएर छोराछोरीसहित यात्रा गर्नु पुग्नुभएको छ. आमाको जिम्मेवारी कहाँ कहाँ कसरी कसरी हुन्छ भन्ने कुरा अनेक घटनामा अघि पनि उपचार गराउँदाको कुराहरूदेखि लिएर छोरालाई लिएर जाँदा छोरो पातैमा हुँदै बसेको, आखिरमा उसलाई भोक लागेको, भोक लाग्यो भन्न नजानेको र सताइरहेको, यस्ताका सन्दर्भहरू अत्यन्त रोचक रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ एउटा आमाको जिम्मेवारीका कुरा. त्यसै गरी एउटा शिक्षक, उहाँ कुनै कलेजमा पढाउनुहुन्छ, म्याडम तपाईँ त जापान जाँदै हुनुहुन्छ, एक एक डायरी लेखेर ल्याउनुपर्छ है, हामीले त पढ्नुपर्छ भनेर एउटा जिम्मेवार शिक्षक भएको नाताले उहाँले आफ्ना विद्यार्थीका लागि त्यो लेख्नुपर्छ भनेर अनुरोध गर्नुभयो. र उहाँले आफ्ना शिक्षक विद्यार्थीलाई पढाउँदाखेरि गएर अनेक अनुभूतिहरू र जापानका कुराहरूलाई पनि त्यहाँका विद्यालयमा गएर अनेक कुराहरू सिकेर त्यहाँ त्यस्ता कुराहरू पनि प्रभावित गर्नुभएको छ. छोराछोरीको अनुभव पनि सघाइदिनु भएको छ. र यसो पढ्दै जाँदाखेरि पनि त्यो अलिअलि फाटेको पनि लाग्छ. पुरुष लेखक भइदिएको भए पनि यहाँनिर एउटी पत्नी विदेशी किसिमले गर्दा विदेशमा एउटा पुरुष लेखक भएर भेट्दाखेरिको एउटा रोमान्टिक अनुभूति हो, कति मलाई व्यक्त गर्थ्यो होला. र महिला भएकै कारणले यति मान व्यक्त गर्न सक्नु भएन कि जस्तो कि मलाई अलिकति भएन, किन सरलाई भेट्दाखेरि म अलिकति मात्रै गर्दा आएको, अब धेरै कुरा किन भन्नु नसकेको जस्तो मलाई चाहिँ फिल भयो कि हाम्रो एउटा सामाजिक संस्कारले हुन त यहाँसँग दिनुपर्ने कुरा राम्रोसँग दिनुभएको छ. तर त्यहाँ गएर पनि एउटा म पाठक भएको नाताले है, यात्राको विधागत रूपमा मैले भन्न खोजेको हो कि एउटा पाठक भएको नाताले त्यत्रो समयपछि भेट भएको छ. एउटी पत्नीले एउटा पतिलाई भेट्दाखेरि अरू पनि त थुप्रै त्यस्ता रमाइलो होला, निकै भन्नु चाहिँ गर्नुभयो होला मलाई जस्तो अनुभूति हुन्छ. यदि पुरुष भएको नै मजाले लेख्न सक्थ्यो, त्यो लेख्न नसक्ने वातावरण हाम्रो समाजले दिएको त होला जस्तो मलाई फिल भइरह्यो होइन. अनि त्यसै गरेर अनि उहाँको एउटा गृह व्यवस्थापनप्रति उहाँको एउटा जिम्मेवार पत्नी, एउटा आमा, एउटा नानी भएको नातालेमा कति सचेत हुन्छ, घरमा परेको समस्यामा सरलाई सरलाई त्यति चासो भए जस्तो देखिएको छैन, उहाँलाई त्यति चासो छ, माथि चाहिँ सचेत हुन्छ. त्यसरी हेर्दाखेरि म सबै पक्षबाट एउटा जिम्मेवार नारी, एउटा सक्षम नारीको रूपमा पनि उहाँले आफूलाई त्यहाँ पुर्याउन सक्नुभएको छ. र कतिपय ठाउँमा अब सरले आँखा पुग्दाखेरि त्यहाँ खानेकुरा पकाएर राखिराखेको, अब नेपालमा त पकाउने एउटा भान्सामा बस्ने संस्कार थिएन, त्यस हुनाले दैनिकको काम गर्नुभएन उहाँले भनेर एकदम एउटा शिक्षा सक्ने तरिकाले भनिराख्नु भएको छ. तर पनि उहाँले के सङ्केत गर्नुभएको हो भन्ने लाग्छ भने नेपाली समाजमा डिभिजन अफ लेबर छँदै छैन. घरभित्रको कामहरूमा नारी र पुरुषले समान सहभागिता जनाएर काम गर्यो भने नारीलाई प्रशस्त समय मिल्छ र नारीले आफ्नो व्यक्तित्व विकास गर्ने ठाउँ पाउँछन् भन्ने कुराको सङ्केत हो कि गर्नुभएको हो भन्ने चाहिँ मलाई लागिरह्यो होइन. त्यहाँनिर तर सरले त्यहाँ चाहिँ पकाउनु जानुभएको, घरमा आएर चाहिँ आएपछि के गर्नु भएको छ थाहा छैन, पहिला चाहिँ नगर्नु भएको प्रसङ्ग छ है सर, किनकि सर यहाँको खिची पनि राख्नु भएको छ सरलाई स्काइपबाट सिकाइराख्नु भएको, ट्रेनिङ दिइराख्नु भएको, त्यो कुरा मैले पनि मेरो जीवनमा पनि आइपरेको कुरा हो. मेरो कति धेरै जस्तो फिल्ड वर्कमै बाहिर बाहिर पढिरहने, मलाई त आफ्नो दिनको जाउँ चाहिँ कसरी पकाउनु हुन्छ सिकाइदो भनिराखेको हुन्छ होइन, बेलामा भन्थ्यो पार्ने हुन्छ फोनबाट गर्ने यस्ता कुराहरू किन त हामी सानैदेखि हाम्रो समाजको कुरा गरिनु भएन. अबको समाज अबको पुस्तामा त्यो साह्रै जटिलता देख्छु मैले. अबका नयाँ पुस्ताहरूमा चाहिँ सबै महिलाहरू, सबै पत्नीहरूले यसरी पुरुषलाई खाना पकाएर हाम्रै सिमित भएर बस्न हुँदैनन्, सक्दैनन् पनि गर्दैनन् पनि. त्यसैले हामी छोराहरू भएका आमाहरूलाई जिम्मेवारीको जस्तो पनि लागिरहन्छ सानैदेखि उनीहरूलाई सबै सिकाउँदैछ भनेर, र सक्षम व्यक्ति बनाउनलाई उनीहरूको आफ्नो व्यक्तित्व विकास गर्नलाई, घरका कामहरू आफ्नो जीवनयापन गर्नको लागि टिकाउ जरुरी छ जस्तो लाग्छ. कुराको सङ्केत पनि लागेको छ.
नारी दिवसको सन्दर्भका कुरा भएको हुनाले यहाँ प्रभाजीको यो किताब मैले मजाले नियन्त्रणका रूपमा नेताकारको रूपमा आफूलाई नियन्त्रणको एउटा पाठकको रूपमा र उहाँले साह्रै राम्रो लेखेको किताब मैले अति आस्वादन गरेँ. यी विषयवस्तुमै कुराहरू मैले यहाँ गरेँ. उहाँको लेखनमा एउटा प्रभाव गर्ने एउटा सक्षम नारी सक्षम एउटा सचेत राजनीतिक रूपमा सामाजिक सांस्कृतिक रूपमा आफ्नो देश र अरूको देशको पनि तुलना गरेर एउटा समाजलाई सचेत गराउने एउटा सक्षम लेखकको रूपमा यहाँ प्रस्तुत हुन सक्नु भएको छ. त्यो कुरा चाहिँ गर्वको विषय आज नारी दिवसको सन्दर्भ भयो भने मैले त्यतिभित्रभन्दा पनि यो विषय सन्दर्भसँग चाहेँ. उहाँले उहाँले आफूलाई पक्कै पनि कृतिबाट आफूलाई यी सबै नावत कामहरूबाट महिला भएकोमा एउटा गर्व गर्नुहुन्छ. एउटा स्लोगन पनि बनेको छ हामी महिलाहरूमा गर्व गरौँ भन्ने कुरा यहाँ गर्व गर्नुहुन्छ. आफ्नै क्षमता र विश्वाससँग उहाँलाई विश्वास छ आफ्नै क्षमतासँग र आफ्नै कामहरूमा आफूले प्रशंसा गरेर आफूले जे काम गर्छ त्यसमा चाहिँ आत्मविश्वासका साथ प्रस्तुत हुने एउटा कला क्षमता उहाँमा देखिएको छ. उहाँको लेखकीय सिपमा ती विषयहरू पनि आएका छन्. उहाँले साइकल चलाउने सन्दर्भ ल्याउनुहुन्छ. जान साइकलको कुरा गर्नुहोला पाठकिन तर मलाई यहाँ साइकलै चलाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भनेर आफ्ना कुरालाई कस्तो मजाले आत्मविश्वासका साथ प्रस्तुत गर्न सक्नुभएको छ. त्यो आत्मविश्वासीपन उहाँका अनेक अरू विषयहरूमा पनि छन् भन्ने कुरा त्यहाँबाट देखिन्छ होइन. त्यसै गरेर कुनै पनि जस्तासुकै चुनौतीलाई पनि उहाँले मजाले सामना गर्न सकेको र त्यसलाई कुशल रूपमा व्यवस्थापन गर्न सकेका कलाहरू देखाउनु भएको छ उहाँका लेखनमा. त्यस कारणले उहाँको एउटा बोल्डनेस होइन अहिलेको एउटा इन बोल्ड फर चेन्ज भनेर अहिले एउटा नारा आएको छ. त्यो बोल्डनेसपछि एकदम सलाम गर्दै उहाँको लेखन उत्तरोत्तर अगाडि बढ्दै जाओस्. उहाँका निरन्तरहरू अरू पनि त्यस्ता घुम्ने सन्दर्भहरू भित्दै जाउँ र यहाँ तपाईँको अगाडि बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन्छु. यहाँले मलाई सुनिदिनु यसको लागि धन्यवाद. समालोचक डाक्टर रजनी ढकालज्यूलाई आज हामीले भनिसक्यौँ. आज हामी अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर आत्मत्याको जङ्गलमा हामी परिचर्चा गर्दैछौँ. अनि बी बोल्ड फर चेन्ज भन्ने आजको नारा नै छ र हामीले अझै पनि महिलाहरू हामी केही चाहिँ केही प्रतिशत परिवर्तन हुँदैमा सबै भएको भन्ने नसम्झौँ. अनि केही प्रतिशतले अरू प्रतिशतहरूलाई परिवर्तन गर्नुपर्छ, उनीहरूमा पनि चेन्ज ल्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हुनुपर्छ र हाम्रो कलम त्यसैको लागि तत्पर हुनेछ भन्ने विश्वास मैले लिएकी छु. यो सिस्टमको नाम यही राख्न चाहिँ उहाँलाई चाहिँ के कुराले चाहिँ
धन्यवाद ममता नेपाल हजुरको प्रश्नको लागि। मैले यहाँलाई अर्को पनि के अनुरोध गर्न चाहेँ भने यदि यहाँहरूसँग हामीले अगाडि नै साथीलाई उहाँसँग अथवा कतै जिज्ञासा राखिसकेका छौँ भने त्यसलाई नदोहोऱ्याउँ र फेरि पनि म यहाँलाई यो रिक्वेस्ट नै गर्छु भूमिका नबाँधौँ किनभने हामी सबै उहाँको शुभेच्छुक नै हो अनि उहाँले जुन कृति ल्याउनु भएको छ हामीले उहाँलाई मुनि मुनि बोलाइदिए दिएका छौँ। तैपनि हामीले हाम्रो जिज्ञासा चाहिँ राखेर कृतिको कृतिभित्रका अझै कुराहरू ल्याउने चाहिँ प्रयास गरौँ तर हामीले भूमिका बाँधेर समयको बर्बाद चाहिँ नगरौँ जस्तो लाग्छ मलाई। अरू कतै प्रश्न र मैले चाहिँ खासमा सबैभन्दा पहिला त प्रभाजीलाई एकदमै भाग्यमा चाहन्छु किनभने उहाँले यो यात्रा गर्ने अवसर पाउनु भएको छ र यति राम्रो वृद्धि दिन सक्नुभएको छ र उहाँले चाहिँ अब संस्कृति ठाउँ मान्छे त्यहाँको प्रविधि विकास त्यसको एकदमै राम्रोसँग उतार्नु भएको छ धेरै नै रोमाञ्चक यात्रा गराउन सक्नुभएको छ पाठकहरूलाई हामी एकदमै रमाएर हामी नै हामी जग्गातिर आएको जस्तो अनुभूत हुन्छ र तुलना गर्नुभएको छ देश भएन देशको चिन्ता त्यो सबै कुराहरू एकदमै राम्रो छ ऐतिहासिक जुन उनीहरूलाई पनि एउटा रिसर्च जस्तो भनौँ न दौते सम्बन्धको कुरा नेपाल र जापानको जुन प्रमुख छ राजाको बेलामा भएको त्यो कुराहरू राम्रो हुन्छ त्यो धेरै पुस्तकमा सबै त्यो भनौँ त्यो एकदमै एट्र्याक्टिभ छ र मलाई चाहिँ अलिकति काहीँ काहीँ चाहिँ भन्न मन लाग्यो छुट्टाउँ भनिहाल्दाखेरि त्यति भएर मैले चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अलिकति यो प्रसङ्गलाई अलिक छुट्याइदिएको भए हुन्थ्यो जस्तै मलाई लागेको है त्यस्तो अहिले मैले ठ्याक्कै त्यो दामी दिँदाखेरि एउटा चाहिँ उहाँको समुद्र गुह भन्ने एउटा रहेछ होइन अन्त त्यो एउटा त्यहाँको अध्याय त्यसमा चाहिँ उसको भारतीय कलाकारको प्रसङ्ग होइन त्यो छ र त्यसको कुराहरू अलिअलि छुट्याइदिएको भए हुन्थ्यो त्यो अथवा त्यसलाई चाहिँ नजर दिएको भए पनि हुन्थ्यो कि जस्तो चाहिँ मलाई लागेको नत्र भने समुद्रमा एकदमै राम्रो कृति दिनुभएको छ उहाँलाई चाहिँ एकदम हार्दिक बधाई पनि छ शुभकामना पनि छ है मैले भनेको छु चाहिँ धन्यवाद ममता नेपालज्यू यसरी सरल पोखेलज्यू अरू प्रश्नहरू सानो जिज्ञासा राखौँ विजयराज देउपाले उयो मैले चाहिँ किताब पढेको छैन निम्न पढेको कति पनि त्यसलाई सुन्दाखेरि चाहिँ आत्महत्याको जङ्गल भनेर त्यो जापानलाई नै एउटा प्रतिबन्धमा दिएको हो कि कृषिमा र नागरिकतालाई त्यसलाई किन खोजेको हो कि अथवा यहाँ जाने विशेष त्यस्तो ठाउँ जाने छ र जाने आत्महत्या भइरहेको छ त्यो कसरी होला भन्ने एउटा जिज्ञासा दुलदुली जाने मनमा आइरह्यो र त्यो यात्राको किताबलाई चाहिँ त्यो आत्महत्याको जन्मले कसरी जाने एउटा सार्थक शिक्षकको रूपमा जाने समेट्न सफल भएको छ होला भन्ने जिज्ञासा मलाई लाग्छ यो प्रश्नको जवाफ चाहिँ हाम्रो प्रभाजीले नै दिँदा राम्रो होला। प्रभाजीले चाहिँ अहिले आफ्नो क्रममा नै सबैको जिज्ञासा मेटाउनुहुनेछ भन्ने मलाई विश्वास छ। अन्त अरू बता जाउँ हामीसँग सायद जिज्ञासाहरू सकिए जस्तो लाग्छ र प्रभाजीलाई मेरो पनि एउटा जिज्ञासा छ शीर्षकमै आत्महत्याको जङ्गल शीर्षक राख्नु भएको छ र मैले पढ्दै जाँदा उहाँको यो आत्महत्याको जङ्गल शीर्षकमै जति मैले त्यो आत्महत्याको जङ्गल भनेपछि जुन उत्साहपूर्वक त्यो किताब समातेँ तर त्यो शीर्षकले त्यहाँभित्रको विषयवस्तुलाई त्यहाँको त्यो आत्महत्याको जङ्गल जुन छ त्यो जङ्गलबाट म अझै पनि पुरा सन्तुष्ट चाहिँ भइनँ। सायद उहाँले त्यसको व्याख्या कम गर्नुभएको हो कि हुनसक्छ त्यस्तो पनि होइन अथवा उहाँले त्यसलाई त्यहीँ पुर्याउन चाहनुभयो त्यो मलाई थाहा भएन। त्यो शीर्षकको कुरामा उहाँले अर्को कुरा गर्नुहुन्छ जस्तो लाग्छ। अब मैले यो अन्तर्क्रियात्मक कार्यक्रमलाई छुट्याउँछु। यहाँ गीता रेग्मीजीले एउटा सानो जिज्ञासा राख्नुहुन्छ सकेपछि यसलाई के गर्ने कसो गर्ने भन्ने कुराहरू लागेको हामी सबै भयौँ र सबै
गर्ने होला, कस्तो निकाल्दाखेरि कसरी गर्दाखेरि होला भन्ने क्रममा चाहिँ शीर्षकको विषय चाहिँ नामाकरण रहेछ, महत्त्वपूर्ण पनि हुँदो रहेछ। अनि यसलाई के नाम राख्ने भनेर कुरा भन्दै साकुरा थियो पहिला। अनि यो परिवर्तन हुँदा हुँदै आत्महत्याको जङ्गल भएको त्यसले चाहिँ सबैलाई आकर्षण गर्छ कि किन त्यो चाहिँ के होला भन्ने एउटा हामीहरू सबैमा उत्पन्न भएको छ। भलै त्यो सबै हामी मर्न जानु पनि पर्दैन, यो आत्महत्या किनभने मर्नु पर्नु पर्ने भन्ने हाम्रो लागि अनि मैले चाहिँ उहाँको कुरा बोल्छ हुँदा चाहिँ के भनेको थिएँ भने उहाँ सन्तुष्ट भइसकेपछि उहाँ पनि के छ होइन आत्महत्या नमर्दाखेरि पनि हुन्छ नि त पूर्णता प्राप्त गरिसकेपछि। सायद जापानिजहरू पनि त विकासको चरम उत्कर्षमा गएर उनीहरू चाहिँ अब मन्दिरतिर लागिरहेका हो कि त्यहाँ त जङ्गलै छ र यो धन्यवाद गीताजी। यतिखेर चाहिँ साहित्यिक क्षेत्रमा लागेका महिलाहरूलाई पुरुषहरूले पनि साथ दिने अहिले हामी धेरै देखिरहेछौँ। अहिले हाम्रो यहाँ अञ्जनाजीको श्रीमान पनि हामीलाई यहाँ सहयोग गर्दै हुनुहुन्छ। अघि तलदेखि पानी पनि बोकेर यहाँसम्म ल्याइदिनु भयो होइन। अनि यस्तो सहयोग चाहिँ आदान प्रदान भइरहोस् भन्ने हामी चाहन्छौँ। र अबको क्रममा मैले प्रभाजीलाई आफ्नो आत्महत्याको जङ्गलमाथि र यहाँ उठेका जिज्ञासाहरू शान्त पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस सभाका सभाध्यक्ष श्रीयो, यस कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ साहित्यकार गीता केशरी र यस कार्यक्रमका विशेष अतिथि वरिष्ठ कथाकार माई ठकुरी दिदी र अमेरिकामा पछिल्लो समयमा अमेरिकामा रहनुभएका र नेपाली साहित्यको युट्युबमा बस्न सफल हुनुभएका वरिष्ठ आख्यानकार कृष्ण धरावासी दाजु र आजका वर्तमान साहित्य जगतका एकदमै चम्किला नक्षत्र र समालोचनाको हिसाबमा एकदमै प्रखर रूपमा अघि बढिरहनु भएका डाक्टर रजनी ढकाल, गीता त्रिपाठी र ज्ञानिष्ठ गेवालीज्यू, साहित्य शताब्दी साहित्य प्रतिष्ठानका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित हुने सबैजना स्वनाम धन्य भन्न चाहन्छु म। सबैजनाले आफ्नो पहिचान बनाउनु भएको छ, विभिन्न समूहहरूमा आबद्ध हुनुहुन्छ। सबैजना यहाँ उपस्थित हुनुभएकोहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन। आज नारी दिवसको अवसरमा सर्वप्रथम सम्पूर्ण दिदीबहिनीहरूलाई म 107 अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यो श्रमिक नारी दिवस हो, यसलाई श्रमिक छुट्याइयो भनेर हाम्रो अहिले पछिल्लो पुस्ताकी एकजना सरिता तिवारी भन्ने साथीले हिजो फेसबुकमा आपत्ति पनि जनाउनु भएको थियो। हामी श्रम गरेर कहिले पनि थाकेका छैनौँ, घरमा बाहिर जताततै हामी श्रमबाट चाहिँ एकदमै हाम्रो समय श्रम गर्दै बितिरहेको छ भने हामी श्रमिक महिला दिवस भनौँ भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा पनि मैले यहाँ जोडेँ। र आज मेरो कृति जुन शताब्दी साहित्य प्रतिष्ठानको अन्तर्क्रियात्मक कार्यक्रममा पहिलो कृति हुने मौका पाएकोमा म शताब्दी साहित्य प्रतिष्ठानप्रति एकदमै आभार व्यक्त गर्दछु। यो शताब्दी साहित्य प्रतिष्ठानले कविताहरू वाचन गरिराखेको र यहाँ विभिन्न साहित्यिक कार्यक्रममा भेटुँदा मैले थाहा पाएकी थिएँ र अबदेखि हामी महिला दिदीबहिनीहरू पनि धेरै संस्थाको रूपमा अगाडि आइरहेका छौँ र पुरुष संस्थाहरू पनि छौँ र हामीले फरक धारबाट अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर उहाँले बेला बेलामा भन्नुहुन्थ्यो। त्यही अनुरूप संयोगले नारी दिवसको यस्तो पुण्य दिनमा मेरो कृतिले जुन एउटा प्रक्रिया गर्ने अवसर पाएँ यसका लागि म असाध्यै खुसी छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज हाम्रा जुन समालोचक जीवहरूले यस कृतिको बारेमा आफ्नो असाध्यै गहिरो धारणा राखिदिनु भयो, अति गहन ढङ्गले उहाँले पढेर यसका बारेमा विभिन्न खाले चाहिँ कुराहरू राखिदिनु भयो, यसका लागि मलाई एकदमै खुसी लाग्यो। र त्यसका अतिरिक्त हाम्रा यहाँ 7-8 साथीहरूले पनि आफ्नो खालको पाठकीय धारणा राख्नुभयो, यसबाट मलाई एकदमै खुसी लाग्यो। र आत्महत्याको जङ्गल बोर ठ्याक्कै 1 वर्षमा यो अन्तर्क्रिया गर्नेले मौका पायो र सबै साथीहरूको चाहिँ शीर्षकमा नै साथीहरूको जिज्ञासा रहेको देखिन्थ्यो। जहाँ जाँदाखेरि पनि किन हो तपाईँले यस्तो खालको चाहिँ नेगेटिभ शीर्षक राख्नुभएको भन्नुहुन्थ्यो र यो शीर्षकको कुरा अलिकति गीता दिदीले भन्नुभयो र यसलाई म पछि प्रस्तुत गर्नेछु। र आत्माराम खरेल सरले मलाई यो पुस्तक पढिसकेपछि त्यहाँनिर एउटा मैले फोन नम्बर पनि राखिदिएको थिएँ, उहाँले पुस्तक प्रदर्शनीमा त्यो किताब हेर्नुभएछ र जापानमा धेरै समय बसेको हुनाले उहाँले मलाई फोन गर्नुभएको थियो र यति धेरै कुरा त भन्ने अवसर पाउनुभएको थिएन, आज नै यहाँ भन्नुभयो। र पक्कै हो यहाँको तुलनामा म धेरै समय बस्न पाइनँ, दुईपटक जापान त गएँ, पहिलोपटक जाँदा 1.5 महिना मात्र बसेँ, छोराछोरीलाई घुमाउनु भनेर गरेको थिएँ र हामी पनि गएको थिएँ। पहिलोपल्ट जाँदाखेरि त
रमाइलो मेलामा बसे जस्तो केही पनि स्मृतिमा खासै नरहने खालको जता हेरे उतै झिकिमिली रमाइलो नेपाल यस्तो अविकसित देशबाट गएकी छोरी त्यहाँको त्यो विकास देख्दै म हिँड्दाखेरि भएँ त्यो बाटो देख्दै कम्प्युटरमा गेम खेल्दाखेरि देखेको चिल्लो बाटो जस्तो र फेरि टुवा परेर हिँडिरहँदा पनि असभ्य ठानिँदो रहेछ लुकेर हिँड्नुपर्ने यस्ता खालका विभिन्न कुराहरू हिँड्दै गयो डेढ महिना अब जहाँ पाँचजना पाउँदिनँ होला अब एकपटक त घुमेर आयो यतातिर जागिरे पनि थिएँ घर पनि थियो छोराछोरीको धेरै भूमिकामा थिएँ म अब जानु पाउँदिनँ कि भनेकी थिएँ तर हामीले सोचे जस्तो योजनाबद्ध जीवन नहुने हुनाले म फेरि दोस्रो पटक जान पाएँ र चार महिना बस्न पाएँ र त्यति बेला जाँदाखेरि चाहिँ अब मैले पुस्तकमा लेखी हुँदैन पहिलाका कुराहरू फेरि कुनै स्मृतिमा ल्याउँदै र अब पुस्तक लेख्छु भन्ने हिसाबले चाहिँ मैले गहिरिएर त्यहाँ काम गर्नु गएको नि मात्र मैले तिन महिना काम गर्न गएको पैसा कमाउनु भनेर गएको होइन त्यहाँ कस्तो काम गर्दो रहेछ हामीले विदेश गएका मान्छे सबैलाई सोध्यो कसैले पनि आफ्नो रियल काम भन्दैन भन्ने होइन अब हामी अब जापानमा पनि कस्तो काम गर्दो रहेछ त मान्छे पैसा पनि धेरै नै कमाउँछ मान्छे कति कमाइँदो रहेछ त होइन घन्टाको हिसाबले दिन्छ त्यहाँ त जापानमा यहाँ हाम्रो छरछिमेकमा घर बनाउनेहरूले जापानमा छ नि त छोरो जापानमा छ नि त श्रीमान त्यही भएर यहाँ यत्रो बिल्डिङमा पढाएको भन्दै कस्तो रहेछ त यो पैसा कति कमाइँदो रहेछ त भन्ने जिज्ञासा मलाई पनि लाग्यो अनि त्यहाँ जाँदाखेरि भाषा जानेको छैन जापानका मान्छेले अङ्ग्रेजी बोल्न जान्दैन टोकियोतिर अलिअलि बोल्दो रहेछन् तर टोकियो बाहिरका मान्छेहरूले चाहिँ आफ्नो भाषालाई उनीहरूले महत्त्व दिन्छन् र देश विदेश उनीहरूलाई चाहनु पर्दैन अनि अङ्ग्रेजी भाषाप्रति उनीहरूको मोह पनि रहेनछ अनि त्यहाँनिर पनि भाषा नजा मैले काम गर्ने चाहिँ एउटा होटलमा मेरा पहिलाका नेपाली साथीहरूले त्यहाँ रहेका साथीहरूले काम गर्ने हुनाले चाहिँ इसारा इसारामा पनि त्यो कोठा सफा गर्ने काम पाइने हुनाले प्याकेट लगाउने गर्ने अनि त्यहाँनिर यस्तो यस्तो काम हुने हुनाले चाहिँ साथीको सङ्गतमा मैले पनि त्यहाँनिर पाएँ अनि पाएपछि पैसा पनि राम्रै कमाइदो रहेछ एक मैले जम्मा दिनको चार घन्टा काम गर्दाखेरि पनि महिनाको 1,00,000 भएको थियो है अनि त्यसपछि त्यहाँ अरू साथीहरूले त 12 घन्टा औषधि त्यो थकाइ नलाग्ने औषधि खाएर अझ धेरै पनि गर्नुहुँदो रहेछ होइन बगेला दुःख गरौँ अनि यहाँ ल्याएर सुख पाऊँ भनेर अनि त्यस क्रममा चाहिँ भाषाको कठिनाइले गर्दाखेरि मैले कति कुराहरू चाहिँ त्यहाँ बुझ्न पाइनँ होइन अनि त्यहाँ आफ्नो यसो सामान्य उसकै हिसाबमा दृष्टिकोणको आधारमा कतिपय कुराहरू मैले बनाएँ अनि त्यही लामो समय बस्ने साथीहरूलाई पनि सोधेँ त्यो हिसाबमा चाहिँ मैले त्यहाँको अध्ययन गरेकी हुँ यसर्थ हेर्दाखेरि चाहिँ त्यहाँ हाम्रो गीता म्यामले भने जस्तै राज उहाँले भन्नुभएको तर्खानाजीले स्पष्टीकरण दिनुभयो तर गीता म्यामले भन्नुभएको चाहिँ जापानको राजनीतिक कुरो आएन भन्नुभएको जस्तो लाग्छ क्या मलाई होइन नेपालको त आयो तर त्यो वास्तवमा मलाई खड्केको कुरा जापानमा चाहिँ प्रधानमन्त्रीको अनि त्यहाँका मन्त्रीहरूको त्यहाँको संसदको त्यहाँका महिलाहरू कतिको राजनीतिमा आबद्ध छ भन्ने कुराहरू म एकदमै जान्न इच्छुक थिएँ पहिलो कुरो त मसँग त्यही समय पनि धेरै भएन दोस्रो कुरो भाषाको कारणले समस्यामा पऱ्यो र मेरो वरिपरि घरका साथीहरू पनि त्यति धेरै चेतनशील उनीहरू नभएको देखेँ त्यो बारेमा नजानेको हो बाटै नसोध्नु भने जस्तो हामीलाई के मतलब भन्ने खालि हिसाबले लिएको जस्तो ठानेर मैले चाहिँ त्यति कुराहरू बुझ्न पाइनँ र यहाँ राजनीतिका कुराहरू हाल्न पाइनँ त धेरै यो मेरो एकदम खड्केको पक्ष हो र यहाँनिर आत्माराम सरबाट म जान्छु उहाँ पहिलो चाहिँ हुनुभयो होइन अन्तर्क्रियामा भाग लिने व्यक्ति र उहाँले चाहिँ हाम्रो भूपिनजीले चाहिँ 21 रिल भन्नुभएको छ त्यो चाहिँ अब हामीले मुद्रा राक्षसलाई दोष लाउने गर्छौँ नि केही गल्ती भयो भने मुद्रा राक्षसको कारणले गर्दाखेरि गल्ती भएको हो हामी नै म यसमा थाहा त्यहाँ भएको थियो तर आउँदाखेरि त्यसरी आइदियो होइन त्यहाँ कहाँ केही गल्ती भएछ अब आफू जोगिने काम पनि होइन अब के भयो त्यो गल्ती चाहिँ भएकै हो मैले पछि अनुमति गरेँ अनि त्यसपछि ममताजीले चाहिँ आत्महत्याको जङ्गल शीर्षक पनि उहाँले म किताब पढेँ पनि मलाई भेट्ने खासै हाम्रो भेटघाट हुन सकेको थिएन साहित्यिक कार्यक्रममा सोसो भेटो हिँडो हाई भन्यो कार्यक्रम सकिन्छ घर जान हतार छोराहरू आउँछन् खाजा बनाउनुपर्छ ढोका चाहिँ बन्द छ मैले खोल्नुपर्छ भन्ने हामी नानीहरू सधैँभरि आफ्नै चाहिँ घरेलु उसमा पनि जिम्मेवारीमा बाँधिएको हुनाले त्यस्तो खालको धेरै बेर बोल्न पनि पाउँथेनौँ अनि त्यही भएको हुनाले उहाँले मलाई सोध्नु भएको पनि थिएन आजै सोध्नु भएको हो वास्तवमा यो आत्महत्याको जङ्गल सबै अरू साथीहरूले र हाम्रो विजयराज सरले पनि सोध्नु भए अनुसार चाहिँ जापानमा एउटा सुसाइड फरेस्ट भन्ने जङ्गल छ त्यो जङ्गलमा चाहिँ सबैभन्दा बढी आत्महत्या चाहिँ गरिन्छ विश्वमै सबैभन्दा बढी आत्महत्या गर्ने देश जापान भन्ने कुरा त हामी थाहा पाएका छौँ अनि त्यहाँनिर एउटा यस्तो खालको चाहिँ जङ्गल रहेछ माउन्ट फुजी नाउ चढ्न जान्छन् धेरैजसो जापान चढ्न जानेहरू अनि जाँदाखेरि त्यहाँ एउटा ओकिगाहारा भन्ने ठाउँ रहेछ त्यहाँनिर त्यो जङ्गल रहेछ त्यो जङ्गलमा पनि म गएकी होइन हाम्रो श्रीमानजी जानुभएको सर जानुभएको अनि हामीले चाहिँ त्यो ठाउँमा घुम्दाखेरि चिहानै चिहान भएको एक ठाउँमा गयौँ अनि त्यहाँ जाँदाखेरि जापानमा त एउटा सुसाइड फरेस्ट नै छ नि त भनेर चाहिँ उहाँले भन्नुभयो अनि भन्दाखेरि चाहिँ कस्तो छ त्यो मलाई जिज्ञासा भयो जिज्ञासा भएपछि चाहिँ एकदमै मान्छे अब हामी भौतिक सुख सुविधाले सम्पन्न भए पनि
जब आत्मिक शान्ति पाउँदैनौँ अनि हामी छपटाइरहेका हुँदा रहेछौँ र त्यो कुरा चाहिँ जापानमा चाहिँ परिवारमा बस्न नपाउने सामूहिक संयुक्त परिवारमा बस्न नपाउने जति बेला पनि काम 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 भनिरहेको छ एउटा यान्त्रिक जीवनशैलीले गर्दाखेरि उनीहरू के भएका हुँदो रहेछन् भन्दाखेरि जीवनदेखि नै निराश हुँदो रहेछ त्यो निराश भएपछि आफ्नो जस्तो घर होस् कार होस् एकदम सुख सुविधा होस् र पनि उनीहरूलाई जो एक प्रकारको निराशाबाट चाहिँ मुक्ति पाउनको लागि आत्महत्या गर्न जाँदो रहेछन् र त्यो जङ्गलमा गएर गर्दो रहेछन् त्यही भएको हुनाले चाहिँ हामीले पनि विकसित देश भन्दै वा वा भनेर चाहिँ हाम नफालिहालौँ त्यो देशमा त्यस्तो विकास भएको आत्महत्याको जङ्गल छ भनेदेखि चाहिँ हामी पनि त्यो देशमा चाहिँ दौडेर हाम नफालिहालौँ र विकसित देश भन्दै चाहिँ नफुर्किहालौँ हाम्रो देशलाई चाहिँ राम्रो बनाऊ है भनेर चाहिँ शीर्षक त्यस्तो भए पनि त्यसले चाहिँ सकारात्मक सन्देश दिने भनेर हो र जतिजनाले पढ्नुहुन्छ शीर्षक देख्दा डर लाग्ने पढेको नेगेटिभ भाइब्रेसन उत्पन्न हुने तपाईँको शीर्षक तर भित्र गइसकेपछि एकदमै आनन्द आउँदो रहेछ भनेर चाहिँ उहाँले भन्नुभएको अनि अर्को कुरा चाहिँ क्याची शीर्षक बनाउनको लागि अहिलेको जमानाकै चाहिँ बिजनेस भ्यूका दृष्टिले हो प्रकाशकको पनि मसँग अनुरोध हो र यसलाई चाहिँ एकदमै त्यो शीर्षक राखिदिएपछि के रहेछ त मान्छेले भन्छन् काममा त पर्छ नि त्यो आत्महत्याको जङ्गल भनेपछि त नराम्रै लेख्यो भने नि खरानीले के लेखेको रहेछ त एकपल्ट त हेराउन त भनेर भन्छ म्याडम त्यही भएको हुनाले हामीले यो आत्महत्याको जङ्गलै राख्नुपर्छ मैले त सुरुमा सुसाइड फरेस्ट राख्ने कि भनेर मलाई भनेको थिएँ सुसाइड फरेस्ट पनि इङ्ग्लिस लेखेँ भनेर तपाईँ नेपाली टिचर लगाएर पाउला बरु यसलाई आत्महत्याको जङ्गल राखिदिउँ भन्नुभयो अनि मैले पनि अब आफूलाई पनि भर्खर भर्खर गद्दे लेखन गरेर गद्दैमा मेरो यो पहिलो कृति पाठकमा छाउने लोभ पनि थियो ल हुन्छ नि त आत्महत्याको जङ्गलै राखौँ त भनेर मैले राखेँ तर पनि धेरै जसोले चाहिँ यसमा चाहिँ आधा आधा नै हो आधा जतिले चाहिँ त्यस्तो भने पनि आधा जतिले चाहिँ ठिक छ राम्रो छ शिक्षक यस्तै नयाँ नवीन दिने होस् त्यो खालको त सबैले धेरै छ नि भन्ने खालको कुराहरू पनि गर्नु हो र अब यहाँहरूलाई कस्तो लाग्छ र पढेपछि चाहिँ यसको चाहिँ निराकरण आफै गर्नुको लागि राम्रो भयो कि नराम्रो भयो भन्ने कुरा होइन यसर्थ मैले चाहिँ आत्माराम सरको पनि दिएँ अनि अम्बाजीको पनि दिएँ विजयराज नेपाली सरको पनि दिएँ र गङ्गा सरको चाहिँ साहित्यमा त्यस्तो आलङ्कारिकता हुन्छ भन्ने कुरा हाम्रो पिताले स्पष्ट गरिदिनु भयो भाषाको कुराहरू होइन र हाम्रो सरजीले चाहिँ अलिकति नतर्काएको भए हुन्थ्यो कतिपय कुराहरू भन्नुभयो अब त्यो लेख्ने क्रममा म पनि सिक्दै हो होइन बुझ्दै हो पढ्दैछु नियात्राको विद्यार्थी हुँ त्यही भएको हुनाले चाहिँ कति कुराहरू यसमा बहकियो होला भावनामा म बगे होला र आगामी दिनमा म सच्याउनेछु र आगामी चाहिँ संस्करणहरू यस्तो निस्क्यो भने पनि म यसलाई परिमार्जित गर्नेछु र त्यो पिता दिदीले पनि अब हामी साहित्यमा चाहिँ घर पनि एकैतिर भएको हुनाले चाहिँ कति कुराहरू हाम्रा सेयरिङ हुन्छन् अब साहित्यको विद्यार्थी नै छौँ जान्छौँ अनि मेरा कुरा उहाँलाई थाहा हुन्छन् उहाँका कुरा मलाई थाहा हुन्छन् त्यही भएको हुनाले यो शीर्षकको कुरा मेरो घरको सबै कुरा उहाँले पनि बताउनु भयो र यहाँ मुख्य कुरो आज यत्रो माझमा होइन जुन शताब्दी साहित्य प्रतिष्ठानले त हाम्रा शुभचिन्तकहरू जुटाएर यो कार्यक्रम गर्न अवसर दियो यसका लागि र यहाँले पनि हाम्रा कुराहरू सुनिदिनु भयो र कृतिका बारेमा जुन बुझ्ने मौका पाउनुभयो यसका लागि म एकदमै खुसी छु र यो कार्यलाई यहाँले चाहिँ निरन्तरता दिनुहोला है मान्छेहरूले लेख्छ लेखेपछि कहाँ के छ भन्ने कुरा थाहा पाउँदैन र यस्तो खालको सायद आफै हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ भने आफ्नो समय निकालेर आउँदा रहेछौँ नि त अब हामीले अरू साथीहरूलाई भन्छौँ गर्दा गर्दै एउटा लेखेको मान्छेले के लेखेको छ भन्ने कुरा पनि सबैको कानमा पुग्छ त्यसैले आगामी दिनमा यो अन्तर्क्रियात्मक कार्यक्रमलाई अझ बढी निरन्तरताका रूपमा लैजानु होला हामीले पनि के सहयोग गर्नुपर्छ सहयोग गरौँला र अरू त मोटामोटी मैले भने होला र सबैजना आइदिनु भयो खुसी लाग्यो अब हाम्रो अर्को सेसन पनि छ कविता वाचनको र त्यो कविता वाचन कार्यक्रमलाई पनि हामी सुन्नेछौँ र शताब्दी साहित्य प्रतिष्ठान र आजका प्रमुख वक्ताहरू र अन्तर्क्रियामा भाग लिनुहुने र उपस्थित हुने सम्पूर्ण महानुभावहरू र प्रमुख अतिथि विशेष अतिथि र सबैजनालाई मेरो तर्फबाट एकदमै धन्यवाद दिँदै बिदा हुन्छु नमस्कार हामीले भर्खरै एउटा कृतिको परिचर्चा सकेका छौँ त्यो कृति मैले एक वर्ष पहिला प्रभावी भारतबाट पाएँ तर म त्यति बेला धेरै व्यस्त थिएँ छोटो समयको लागि म आएको थिएँ र छोरीको विवाहमा व्यस्त भन्नाले मैले त्यो किताब पढ्दैन हिजो मलाई निम्ता प्राप्त भयो मैले त्यसलाई खोजेर प्राप्त ल्याएर ठुलो मात्र उडाएँ र एउटा लेख पढेँ सुन्तला टिप्ने
पढेँ लामै छ अनि बाँकी चाहिँ बाँकी पढ्ने चाहिँ अब टक्टकै सकेको हुनाले म पढ्छु पक्कै कुरा गर्छु यो नियात्रा मैले दुई चारसम्म किताब लेखेँ तर यो मैले लेख्ने पीडा हो जस्तो लाग्दैन थियो डुल्न नपाएपछि यो लेखिँदैन यो लेख्न डुल्नुपर्छ हामी नेपालीलाई डुल्ने सौभाग्य नै छैन अर्को कुरा हाम्रो देशमा आन्तरिक पर्यटनको विकास छैन आन्तरिक पर्यटनको मनस्थितिको स्थापना भएको छैन र हामी आफ्नो गाउँबाट अर्को गाउँ आफ्नो जिल्लाबाट अर्को जिल्ला पनि जाने हामी कहिले योजना बनाउँदैनौँ वर्षको 15 दिन मात्रै भए पनि सातो सामान बोकेर हिँडेर भए पनि घुमौँ भन्ने हाम्रो एउटा त्यो संस्कृतिको विकास पनि गरेका छैनौँ त्यसले गर्दा हामीले ठाउँ त देख्दैनौँ तर एक ठाउँबाट एक ठाउँको मान्छेले अर्को ठाउँ गएर खर्च पनि गर्दैन त्यसकारण हाम्रो गरिबीसँग सहरमा थुप्रेको पैसा गाउँमा नपुग्ने आन्तरिक पर्यटनको अभाव पनि हो त्यसो भए लेखकले त झन् लेख्न सक्दैन त्यसो भएकोले देशभित्रै घुम्न नपाउनेहरूले विदेश घुम्ने त सौभाग्य नै हुँदैन 2009 मैले एउटा टुणाल किताब लेखे बापत चिठी जेटले मलाई जर्मन पठायो फर्केर आउँदा मैले त्यहाँबाट एउटा कागजको मान्छे भन्ने नियात्राको किताब र गेस्टापो भन्ने उपन्यास लिएर आएँ 3-4 वर्षदेखि म अमेरिका बस्ने क्रममा आउने जानेमा छु त्यही सन्दर्भमा म 2014 रुस पुगेँ रेड स्क्वायर भन्ने एउटा त्यस्तै नियात्राको किताब लेखेँ 4 साल मैले उपन्यासको रूपमा यात्रै हो त्यो रेड पल्स भन्ने किताब उपन्यास लेखेँ जो अमेरिकामा बसेका नेपालीहरूको जीवन चाहिँ के हो अघि उहाँले भने जस्तो जापान भनेपछि हामी हुरुक्क हुन्छौँ तर तीका मान्छे भुँडीमा छुरी हानेर हाराकिरी गर्छन् त्यो हाराकिरी भनेको आफ्नो भुँडीमा छुरी हानेर मर्ने आत्महत्या गर्ने कुरालाई जापानी भाषामा हाराकिरी भन्छन् भन्ने सुनेको छु जापान जस्तो ठाउँमा किन हाराकिरी गर्छन् अमेरिकामा मान्छेहरू किन झुन्डिन्छन् भुटानी शरणार्थीको अमेरिकामा गए अघिल्लो वर्ष 79 भुटानी शरणार्थीबाट रिसेटलमेन्टमा गएका 79 मानिसहरूले अघिल्लो वर्ष आत्महत्या गरे त्यहाँ अमेरिका पुगेपछि जबकि उनीहरूले 18 वर्षसम्म अमेरिका पुगेपछि मरे यसपल्ट पनि 86 मान्छे भुटानी शरणार्थी झुन्डेर मरे आत्महत्या गरे नेपालबाट डिबी परेर गएका थुप्रै मान्छेहरू नेपालीहरू कोही चारतला माथिर फलानेर मर्छन् कोही खोलामा पुगेर मर्छन् कोही बाथरुममा झुन्डेर मर्छन् अमेरिकामा पुगेपछि यहाँबाट पढे लेखेको ठुलो मान्छे अध्यापक भएको मान्छे कर्मचारी भएको मान्छे त्यहाँ पुगेर आत्महत्या गर्नुहुन्छ अझ चोर बाटोबाट अमेरिका छिर्ने त्यसमाथि त अघि गीता बहिनीले भन्नुभयो मैले तल्लो बाटो भन्ने एउटा उपन्यास ल्याएको छु अघि 2 हप्तापछि बजारमा आउँछ 40 लाख पैसा ब्रोकरलाई तिरेर पैदल हिँड्दै 20-22 महिनामा मेक्सिको बोर्डरमा पुगेर त्यहाँबाट अमेरिका छिर्नेहरू त्यसरी अमेरिका छिरेकाहरू उहाँ छिरिसकेपछि चाहिँ आत्महत्या गर्छ त्यत्रो पैसा तिरेर 22 महिना लाएर उहाँ पुगेपछि चाहिँ किन आत्महत्या गर्छ त यो आत्महत्याको कुरा हामी नेपालमा गर्दैनौँ यहाँ हाम्रो यत्रो दुःख छ ग्राभलिङ गरेको बाटोमा खाली पैताला हिँडे जस्तो दुःखमा हामी यहाँ छौँ तर जब पिच बाटोमा पुग्छौँ मान्छेहरू आत्महत्या गर्छन् त्यहाँका पनि यहाँका पनि त्यसो भएपछि यो के हो भन्ने कुरा बुझ्नुपर्ने स्थिति छ हामी दुःखी छैन किनभने आज यति बेला आज यो मङ्गलबार होइन आज के भयो आज बुधबार हामी यत्रो मान्छे यहाँ बसेर घन्टौँ गफ गर्न पाएका छौँ कहीँ बितेको छैन 1 घन्टाको यति पैसा हुन्थ्यो भन्ने छैन हामीले भरे जाँदा घरमा खानेकुरा छँदैछ रायो साग किनेरै लान्छौँ मजाले पकाएर खान्छौँ भोलि पनि दिनभरि सुत्छौँ केही पनि हुँदैन यस्तो सुख संसारमा कुन देशमा छ कहीँ छैन यस्तो सुख यो कुरो थाहा पाउन
म बाहिर नगएको भए मै पनि थाहा पाउँथेँ। यहाँ मित्रको दुःख लेख्दा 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 वाक्क भएको थिएँ। जान पाएँ, हेर्न घुम्न पाएँ, त्यहाँको दुःख त यहाँको के हो? पुर्लुक पुर्लुक मर्छन् त्यहाँ, कहाँको दुःख छ ठुलो? राम्रैको हाम्रा मान्छे उहाँ पुगेर पनि उहीँ मरेको कथा लिएर आएँ। हाम्रा मान्छे यो देशदेखि विरक्त भएर त्यत्रो पैसा हालेर त्यस्तो बाटो हिँडेर जानेको कथा हेरिलिएर आएँ। नेपालीकै दुःख खोज्ने बानी भएछ, त्यस्तै खोज्दैछु। तर मैले यो सबै अनुभवको कुरा किन भनेको भने नियात्राले हामीलाई नयाँ समाजसँग, नयाँ संस्कृतिसँग, नयाँ चिजसँग जोड्छ र त्यो आफ्नो देशसँग छ। अस्ति भर्खर जीवा लामिछानेको किताब मैले पढेँ। त्यो किताबमा पनि उहाँ के गर्नुहुन्छ भने जहाँ पुग्नुहुन्छ त्यत्रो ठुलो मान्छे, उहाँ ठुलो व्यापारी पनि, संसार घुम्नुभएको छ 100 बढी देश, उहाँले जहाँ लेख्नुहुन्छ नेपाल आइहाल्छ उहाँको। नेपालमा यस्तो छ, यहाँ यस्तो। यसले के हामीलाई गराउँछ भने वास्तवमा हामी जो घुम्न गएका छैनौँ, घुम्न नजानेहरूको लागि त्यो किताबले हामीलाई घुमाओस्। घर बसी बसी हामीले त्यो ठाउँ देख्न पाउने गरी हामीले कसैले लेखिदियो भने त्यो धेरै उपयोगी चिज हुन्छ। र त्यसो हुनाले यो नियात्रा साहित्य भनेको एकदमै राम्रो चिज हो, विधा एकदम राम्रो छ। र यसको लागि चाहिँ नउमी नहुने भएकोले मलाई के लाग्छ भने हामी आफ्नै देशभित्र पनि पहिला घुम्छौँ, आफ्नो देशभित्र घुम्दा घुम्दै वा देशले आशीर्वाद दिएर बाहिर पनि घुमाउने हो नि। त्यता देशै घुमेका छैन हामी। अहिले मलाई अनुभव हुन्छ, हामी म त पाँच थरमा जन्मेर झापामा हुर्केको, 40 वर्ष झापा बसेको मान्छे, मधेसी हुँ, अहिले मधेसबाट पनि भन्छ। अब तर हामीले यहाँ भएका हामी कतिजनाले मधेस घुम्यौँ, यहाँ भएका हामी कतिजना कपिल वस्तु पुगेका छौँ, बुद्ध जन्मेको ठाउँमा कति पुगेका छौँ? म चाहिँ 50 वर्षको उमेरमा कपिल वस्तु पुगेँ, झापाको मान्छे 50 वर्षको उमेरमा मैले बुद्ध जन्मेको ठाउँमा पुगेँ। तपाईँले कति पुगिसक्नुभयो, कहिले पुग्नुभयो, त्यो तपाईँ आफै विचार गर्नुहोस्। हामी बुद्ध जन्मेको मान्छे कपिल वस्तु पुगेका हुँदैनौँ। यत्रो सानो 15 देश हो, मेरो टाई जत्रो पनि छैन भनेपछि हाम्रो आन्तरिक पर्यटन पनि छैन। त्यसो भएपछि हामीले हाम्रो देशको कुरा पनि गर्दैनौँ। संस्कृतिको आदान प्रदान पनि किन भएन भने पहाडका मान्छे मधेस गएनौँ, मधेसका मान्छे पहाड आएनन्, त्यो संस्कृतिको आदान प्रदान भएन। आज देश बदाम जस्तो भएको छ, खत्र खत्र घल्लिन्छ, घोल मात्रै राष्ट्रको छ कि दानाहरूकै जोडिएका छन्। यो समस्याबाट हाम्रो साहित्यले पनि यो समस्याको सम्बोधन गर्दैन। त्यसैले यो नियात्रा जुन साहित्य उहाँले लेख्नुभयो म पढ्छु, पढेपछि यसको बारेमा फेरि मैले केही नभए फेसबुकमै भए पनि लेखौँला। आखिरी मलाई त के लाग्छ भने अब त पत्रिकामा लेख्नुभन्दा त फेसबुकमै लेख्दाखेरि संसारभरकाले हेर्दा रहेछ। 5,000 मान्छे त मेरैबाट छन्, 5,000 अरू साथी कहाँ पनि जाँदा त 20-25,000 हजारमा त एउटै स्टार्टस पुग्दो रहेछ। कान्तिपुरमा छाप्यो भने कतिले पढ्नु? त्यसो हुनाले हामी यो सामाजिक सञ्जालमै हामीले हाम्रा कुरा दियौँ भने पनि धेरै ठुलो कुरा हुँदो रहेछ। प्रभाव बहिनीलाई म बधाई दिन्छु र तपाईँको किताब पढ्ने चाहिँ मैले आफ्नो कुरा थाहा दिइराख्ने। धन्यवाद। विद्वान विदुषीहरूले मलाई लागेको छ नि अलिकति छ, अलिकति सानो कुराहरू छन्, त्यति मात्रै भन्छु नि। सर्वप्रथम त मलाई के लाग्यो भने नियात्रा अहिलेसम्म पप भइराखेको छ साहित्य क्षेत्रमा, त्यस कुरालाई समातेर वाराणसीले जुन छोटो अवधिमा भनौँ, 4 महिनाभन्दा सानो अवधि हो, त्यहाँ पुगेर पनि त्यहाँ पुगेर घुमफिर गरेर पनि उहाँले बोल्दाखेरि एउटा जुन जापानको तस्विरलाई त्यसमा पुस्तकमा गरेर ल्याउनु हो र यो हामी सबै पाठकहरूको लागि एउटा उपहार स्वरूप दिनु हो, यसको लागि मलाई धेरै धेरै धन्यवाद दिन्छु। र फेरि पनि जापानले गरेर ल्याएर रेजिस्टर गर्नु हो, अब अरू ठाउँमा गएर पनि यसरी नै आफ्नो समयको सदुपयोग गर्नु होला भने आशा पनि पाउँछ।
यसमा अर्को कुरा मैले भन्नु खोजेको पढ्न पढ्नु मलाई लागेको छैन जुन भूपू प्रधानमन्त्री उहाँ जाँदाखेरि जुन देखाएका छन् छ त्यो चाहिँ अति नै राम्रो कुरा उहाँले लेख्नुभएको छ. यसको एउटा सन्देशको रूपमा उहाँहरूमा पनि दिनुपर्ने हो किनभने यो एउटा साँच्चै नै एउटा पेजी अपसर मागेको जस्तो रहेछ कुरा लगाएर त्यो उहाँले त्यो लेख्नुभएको चाहिँ मलाई असाध्यै राम्रो लाग्यो. र अरू पनि छ त्यहाँ जस्तो मलाई लागेको चाहिँ त्यो जतिसुकै सुख भोग गरे तापनि एडभान्स कन्ट्रीमा बसेर गरे तापनि आखिर दुःख भनेको त्यहाँ पनि हुन्छ. सुखै सुखभित्र पनि दुःख छ र दुःखै दुःखभित्र पनि सुख लुकेको हुन्छ. त्यो खोज्ने हामीहरूले नै हो. जस्तो जापानमा यो यो आत्महत्याको जङ्गल भन्ने जुन छ जङ्गल त्यहाँ गएर आत्महत्या गरिराखेको छ. आखिर त्यहाँ आत्महत्या गर्नेहरूको पनि त केही दुःख अवश्य होला नि त होइन. र त्यसैले सुखभित्रको दुःख दुःखभित्रको सुख यो खोज्ने प्रयास हामी सबैले गरौँ भन्ने मलाई लाग्छ. हुन त गरिराख्नु भएकै होला तैपनि अहिले यो भन्ने के हो भने बहिनीको लुगा सुन्नुभएछको वक्ताजीहरूमा त झन् म अब त्यसको त चर्चा गरेको साथी नै छैन र उहाँहरूको सहयोगको हमेसा अपेक्षा गर्दछु. र हाम्रो यो यस्तो अन्तर्क्रियात्मक कार्यक्रम पहिलो नै हो र यो अन्तर्क्रियात्मक कार्यक्रमको लागि पनि हाम्रो संस्थाको र व्यक्तिगत तर्फबाट पनि संस्थाको तर्फबाट पनि हाम्रो गीता त्रिपाठीले धेरै सहयोग गर्नुभएको छ. दुई तिन वर्षदेखिकै हाम्रो यो प्लान हो यस्तो गरौँ भनेर दिदीले धेरै सल्लाह सुझावहरू दिनु भएको छ. अहिले आज यो कलेजको भवन पनि उपलब्ध गराएर मलाई भौतिक रूप हामीलाई भौतिक रूपमा पनि सहयोग गर्नुभएको छ. लाग्दो पनि छ र यस्तै कुराहरू साहित्यबाट आएको समाज परिवर्तन गर्न पनि सकिन्छ र यहाँका सोहीनहरूलाई एक जापान जस्तो देशमा पनि यस्तो रहेछ भन्ने सोच्ने बाँच्नु ठिक र अन्त्यमा म अझ पनि पराजीलाई बधाई दिन चाहन्छु किनकि उहाँले यस्तो सन्देश ल्याएर यहाँ हामीहरू सबैलाई बाँध्ने हो. यो कसै जस्तो ठुलो कसैले अरू जस्तो लागेन र अझै पनि कहीँ चाहनुको जता लेख्ने गर्नुहोला भन्ने धन्यवाद प्रमुख आदरणीय दिदीलाई. यहाँहरूले समयलाई बुझिहाल्नुहुन्छ. आदरणीय आजका विशेष अतिथि आदरणीय दिदी माया ठकुरीज्यूलाई सानो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि अनुरोध गर्छु. प्रमुख अतिथि भेटा कसरी थियो प्रसिद्ध साहित्यकार धारावासी र आजकी साहित्यिक नायिका बहिनी प्रभावरा अनि तिनजना विद्वान विदेशी समालोचकहरू र यहाँ भेला हुनुभएका समस्त साहित्यिक व्यक्तित्वहरूमा पमाएका थिए अभिवादन गर्छ. म आज अन्तै जाने कुरा पनि थिएँ तर यता गएर म मैले ठुलो कुरा मिस गर्दोरहेछ भन्ने मलाई लागिरहेको छ. म एउटा साहित्यको विद्यार्थी सम्झिन्छु आफूलाई. मलाई साँच्चै भनौँ भने लेख्न अलिअलि लेखे तापनि बुझ्न गाह्रो छ मलाई साहित्य. अहिलेको युगमा त्योभन्दा पहिला म पुरुषहरूलाई पनि सम्बोधन गर्ने यहाँ बस्नुभएको उहाँलाई पनि धन्यवाद छ. तर मलाई विशेष गरेर आज शताब्दी यो प्रतिष्ठानले महिला मेरो उनीहरूको हिसाबले बहिनी र छोरी भन्ने स्रष्टाहरू जो यहाँ भेला हुनुभएको छ उहाँहरूको विद्वता र सक्रियता यी सब देखेर म साँच्चै म एकदमै राम्रो लागेको छ. अहिलेको नयाँ प्रविधिले गर्दा तपाईँहरू एकदमै के भन्नु वेल इक्विप्ड भन्छ त्यसलाई नेपालीमा चाहिँ सायद
यदि सशस्त्र एकदमै बलियो हुन्छ होइन अनि धन्यवाद अनि बलियो हुन्छ हाम्रो बेलामा हामीले साहित्य रचना गर्दा सुलेको घरमा गाउँ खाने कथा हजुरआमाले भनेको कथा अथवा सुलेको अलिकता आफूले बोलेको भन्ने रचना गर्नुपर्ने पुस्तक पाउने विभिन्न प्रकारका पत्रिकाहरू पढ्ने त सपना थियो तर तपाईँहरू अहिलेको युगको छोरी बहिनीहरू तपाईँहरूले प्रशस्त ढुल्नु पनि पाउनुभएको छ तपाईँहरूसँग अनि तपाईँहरूले नयाँ प्रविधिको कारणले गर्दाखेरि संसारको कुनै पनि ठाउँको साहित्यलाई तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ र यसरी एउटा प्रतिष्ठान पनि खोल्न सक्नुहुन्छ हिजो अस्ति मात्रै मैले म गएको थिएँ रेणु हाम्रो सोरी बहिनीले एउटा पुस्तक निकाल्नु भएको छ भीरमह भन्ने त्यसमा उहाँले महिला र पुरुषको माझको द्वन्द्वलाई कति राम्रोसँग व्याख्या गर्नुभएको छ र त्यसमा महिलाहरू कसरी गाउँका महिलाहरू विशेष गरेर कसरी शोषित हुन्छन् भन्ने कुराहरू लेख्नुभएको छ र त्यस्तै फेरि अर्को एकजना बहिनी मन्जु निरोला उहाँले यथार्थ अमेरिका भन्ने पुस्तक लेख्नु भएको छ जसमा अमेरिकामा हाम्रो नेपालीहरूको कस्तो स्थिति छ अनि उहाँ प्रभाव बहिनीले भने जस्तै के काम गर्छन् धेरै जसले र कस्तो प्रकारको सम्बन्ध छ पारिवारिक सम्बन्ध यहाँ सबै के श्रीमान राति ड्युटी छ भने दिनभरि महिला हुँदैन महिला भनेपछि श्रीमान हुँदैन त्यस्ता पारिवारिक सम्बन्धले कसरी चाहिँ एउटा परिवारलाई विघटन गर्दछ भन्ने कुराहरू पनि यहाँ छल्लो पार्नु भएको छ यो सब के को कारणले हुन्छ तपाईँहरू डुल्न पाउनुभएको छ यात्रा गर्नुभएको भन्नुभएको छ अनुभव बटुल्नु भएको छ अनु भएको छ र त्यसरी एकअर्कासँग आफ्ना भावनाहरू साथमा साथ गर्ने समय र अवसर पाउनुभएको छ म सर्वप्रथम त बहिनी प्रभा बराललाई उहाँले यति राम्रो पुस्तक लेख्नुभएको रहेछ मैले पढ्नु त आज मात्रै गर्दै जान्छु र पढ्छु तर जति पनि मैले कुराहरू छु यहाँ तिनजना वक्ताहरूबाट त्यसबाट म धेरै नै प्रभावित भएकी छु र म अवश्य पनि पढ्नेछु र उहाँलाई हार्दिक बधाई र आशीर्वाद पनि दिन्छु र आज मात्र म एउटा कुरा भन्छु तपाईँहरूलाई आज आत्माराम भाइलाई म यहाँ देखेर मलाई सुखद आश्चर्य गर्नुभएको छ किनभने उहाँको विषयमा तपाईँहरूले मैले अहिले थाहा छ मलाई अहिले त्यो मान्छे उहाँले आज आएर यसरी बहिनीहरूले यो नारी दिवसको उपलक्ष्यमा त्यो कार्यक्रम गर्नुभएकोमा यसरी सक्रिय भएर बसेर तपाईँले जुन प्रकारले भाग लिनुभएको छ म तपाईँलाई धन्यवाद दिन्छु हामीले त्यस कारण कतिपय कुरामा हामी भन्दछौँ सारा पुरुषहरू खराब हुँदैन होला कतिपय पुरुषहरू खराब पनि होला नराम्रो व्यवहार पनि गर्छन् होला तर तिनै पुरुषमध्ये पिता पुत्र भाइ यस्ता पनि हुन्छन् जसले घरका स्त्रीहरूलाई मान सम्मान पनि दिएको हुन्छन् माया पनि दिइरहेको हुन्छ र साँच्चै भनौँ भने म त पीडित हुँ पिताबाट परिवर्तन भएको म त मेरो पिताकै रूप मैले जब मैले देख्छु कुनै पुरुषले मलाई अलिक अभद्र व्यवहार गर्छ म प्रति कटु वचन लगाउँछ त्यति बेला मैले ठ्याक्क मेरो पिताको अनुहार मैले देख्दछु तर जब कुनै पुरुषले मलाई दिदी भनेर मलाई माया गर्छ आमा भनेर मलाई माया गर्छ मलाई सम्मान गर्छ त्यति बेला मैले त्यो भाइलाई सम्झिन्छु जो आज यो संसारमा छैन यस कारण हामीले सबैलाई एउटै तराजुमा हुँदैन जस्तो मलाई लाग्दछ आज जस्तो बहिनीको जीवन प्रभाको जीवन उहाँको श्रीमानको ठुलो हात रहेछ उहाँको एउटा सुन्दर संसार छ सोलुले भन्नुभयो मेरो श्रीमान र छोरा छोरीहरूमा कति मद्दत गर्छ भनेर उहाँले यस्तै थुप्रै छ होला हाम्रो समाजमा यस कारण तर आज जस्तै तपाईँहरूले यहाँ बोलाएर हाम्रो सम्मान गर्नुभयो हामी गीताजीलाई मलाई र अरूहरूलाई पनि त्यो साँच्चै नै प्रशंसनीय कार्य हो र तपाईँहरूको यो शताब्दी प्रतिष्ठानलाई म शुभकामना मात्रै होइन तपाईँहरू अझ अगाडि बढ्नुहोस् अझ लेख्नुहोस् अझ अध्ययन गर्नुहोस् र सबभन्दा बढी चाहिँ एक अर्काको कृतिलाई यसरी पढ्नुहोस् र बाहिरका पनि पढ्नुहोस् र त्यसमा चर्चा परिचर्चा यसरी चलिने राख्नुहोस् म तपाईँहरूप्रति शुभकामना दिने आशीर्वाद पनि दिन्छु धन्यवाद आजका विशेष अतिथि कथाकार माया ठकुरीज्यूलाई कार्यक्रममा धैर्यपूर्वक सुनिदिनु भयो म अब
साथीहरूलाई मायाको चिन्ह वितरणतर्फ लाग्दैछु। मायाको चिन्ह वितरण गरिदिनुको लागि म शताब्दी साहित्य प्रतिष्ठानका अध्यक्ष अञ्जना पौडेल र आजका प्रमुख अतिथि गीता केशरी दिदीलाई, माया ठाकुरी दिदी, कृष्ण भरासीलाई अनुरोध गर्छु। मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि आजका वक्ता समालोचक साहित्यकार ज्ञानिष्ठ गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जति आउँछ त्यति फेरि त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म समालोचक गीता त्रिपाठीज्यूलाई अभिवादन गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि आत्महत्याको जङ्गल नियन्त्रणका कृतिकार प्रभाव राज्यलाई हार्दिक अनुरोध गर्दछु।